अस्तिको हामी अब थोरै रिभ्यू गर्छौँ अनि अरू ठ्याक्क आउँछन् है त्यसरी गरौँ। अझ माइकहरू म्युट गर्नु हुन्छ पर्यो, सर, हुन्छ सर। आवाज अलिक बढी आउँछ। म पनि यहाँ भिडियो चाहिँ मेरो चाहिँ साउन्ड सुन्नेन भने म चाहिँ भिडियो चाहिँ अफ गरिदिन्छु है। के साउन्ड सुनिरहेछ? सुनिए सर। छ सर। ए ल, अब यो हाम्रो चाहिँ यो छ नि, अब अस्ति हामीले चाहिँ यसमा चाहिँ जस्तो 3D बीम इलिमेन्ट पढिरहेको थियौँ। 3D ट्रस इलिमेन्ट पछि 3D बीम इलिमेन्ट पढ्यौँ, जहाँ चाहिँ 3D बीम इलिमेन्टमा हाम्रो के थियो भन्दाखेरि चाहिँ एउटै नोडमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो चाहिँ 6 डिग्री अफ फ्रिडम थियो। यसमा चाहिँ 60, अर्को नोडमा पनि 6 डिग्री अफ फ्रिडम थियो। किनभने अब डिस्प्लेसमेन्ट जुन ट्रान्सलेसनल डिग्री अफ फ्रिडम चाहिँ तीनटा थियो एक्स वाइ जेडमा। रोटेसनल डिग्री अफ फ्रिडम पनि अबाउट एक्स वाइ जेड चाहिँ तीनटा, यहाँ पनि तीनटा, 6वटा भयो। अब यो 6वटा चाहिँ हाम्रो डिग्री अफ फ्रिडमहरू भयो। यो चाहिँ विथिन द इलिमेन्ट चाहिँ यो चाहिँ के हुन्छ त, यो चाहिँ भेरी गर्छ है। अब यहाँ चाहिँ हामीले अब यसमा पनि चाहिँ अब 1 by 1 गरेर हामीले चाहिँ जुन 1 by 1 गर्दै हामीले चाहिँ अपरेट गऱ्यौँ भने u1 v1 w1 थीटा x1 थीटा y1 थीटा x थीटा z1 भनेको यो थीटा x1 भनेको रोटेसन अबाउट x एक्सिस एट नोड 1 भयो। रोटेसन अबाउट y एक्सिस एट नोड 2 गरेर यसरी गर्दै गर्दै गयौँ भने चाहिँ हामी चाहिँ 12 डिग्री अफ फ्रिडम छ हाम्रो यहाँ डिस्प्लेसमेन्ट। अब के चाहिँ हाम्रो यहाँ चाहिँ डिस्प्लेसमेन्ट अनि चाहिँ अब चाहिँ यो चाहिँ नोडल फोर्सेसहरू भयो हैन। अब त्यसैको चाहिँ अब स्टिफनेस कोएफिसिएन्टहरू चाहिँ हाम्रो जीके बाइ एल चाहिँ हाम्रो रोटेसनल टोर्सनल स्टिफनेस कोएफिसिएन्ट भयो हैन फर थीटा एक्स, यो टोर्सनल भयो। अब जी भनेको शियर मोडुलस भयो। अब त्यही अनुसारले हामीले चाहिँ यो चाहिँ के प्रोपर्टीमा डिपेन्ड गर्छ, सेप अफ द क्रस सेक्सन। यदि सर्कुलर क्रस सेक्सन छ भने यो चाहिँ पोलर मोमेन्ट अफ इनर्शिया हुन्छ। अरूमा चाहिँ जे को भ्यालु चाहिँ के हुन्छ, ए माइकलाई अफ गर्नु पर्यो। के को भ्यालु चाहिँ हाम्रो चाहिँ के हुन्छ त, बाइ एक्सपेरिमेन्ट चाहिँ निकालेको हुन्छ। माइकलाई म्युट गरिदिनुहोस्। त्यो अनुसारले चाहिँ हाम्रो अब स्टिफनेस म्याट्रिक्स चाहिँ के छ भन्दाखेरि यो सबै हाम्रो स्टिफनेस म्याट्रिक्स भयो। अब यो चाहिँ त्यसको चाहिँ अब यो चाहिँ यो एक्स भनेको के हो, अब चाहिँ एस भनेको के हो, वाइ भनेको के हो हैन। वाइ भनेको चाहिँ अब 12EI जेड बाई एल क्युब भयो। अब y2 भनेको 6EI जेड बाई एल स्क्वायर। जेड भनेको चाहिँ मोमेन्ट अफ इनर्शिया अबाउट सेन्ट्रल जेड एक्सिस भयो। यो भनेको चाहिँ भर्टिकल प्लेनमा बेन्डिङ रिप्रेजेन्ट गर्छ। z1 भनेको चाहिँ आइवाई, यो चाहिँ ल्याटरल डाइरेक्सनमा बेन्डिङ रिप्रेजेन्ट गर्छ। अब यो चाहिँ हाम्रो के भयो त, अब बीम 3D बीम इलिमेन्टको चाहिँ 12 by 12 म्याट्रिक्स आउँछ। अब भनौँ न, अब यो त अझै लोकल एक्सिस हो। यो के छ त अहिले एक्सिस, अहिले एउटा एक्स एक्सिस अहिले चाहिँ बीमको सेन्ट्रल एक्सिससँग चाहिँ पास भइरहेछ, लोकल एक्सिसमा छ। यो लोकल एक्सिसमा अझै यस्तो चाहिँ 12 by 12 म्याट्रिक्स आउँछ भने अब हामीले त अब ह्यान्ड क्यालकुलेसन हाम्रो पोसिबल छैन। त्यही भएर हामी चाहिँ अब के गर्नुपर्छ, अब चाहिँ कम्पिटेसनल अब मेथडहरूमा चाहिँ जानुपर्छ। जस्तो फाइनाइट एलिमेन्ट मेथडहरू, अब चाहिँ स्याप, अब एनसिस हैन, जति पनि फाइनाइट एलिमेन्ट मेथड छ त्यसमा नगइकन हामी चाहिँ हुँदैन। किनभने यत्रो म्याट्रिक्सहरू ह्यान्डल गर्न धेरै गाह्रो हुन्छ। अब यो त अझै लोकल कोअर्डिनेटमा भयो। लोकल कोअर्डिनेटमा यो छ भने अब चाहिँ कुनै पनि चाहिँ अब चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर त लोकल कोअर्डिनेटमा बसेको हुँदैन। हरेक एलिमेन्टको आफ्नो लोकल कोअर्डिनेट हुन्छ, मैले भनिसकेँ। तर होल स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्ने के हुन्छ, एउटा ग्लोबल कोअर्डिनेट हुन्छ। ग्राउन्डमा फिक्स गरेको चाहिँ तिमीलाई थाहा छ, फ्रेम अफ रेफरेन्स हुन्छ। विथ रेस्पेक्ट टु द्याट फ्रेम अफ रेफरेन्स हामीले चाहिँ स्टिफनेस म्याट्रिक्स चाहिँ हामीले के गर्नुपर्छ त, स्टिफनेस इक्वेसन हामीले चाहिँ बनाउनुपर्छ। अनि त्यसमा चाहिँ बल्ल ग्लोबल डिग्री अफ फ्रिडमलाई मात्रै हामीले सोल्भ गरेर अनि चाहिँ लोकल अनि फेरि इन्डिभिजुअल इलिमेन्टमा हामी लोकलमा गएर चाहिँ फेरि गर्नुपर्छ। त्यसलाई हामीले के गर्नुपर्छ, अब वी निड ट्रान्सफर्मेसन म्याट्रिक्स। तिमीले जुन ट्रान्सफर्मेसन ल पढेका छौ, यो ट्रान्सफर्मेसन ल चाहिँ यहीँ युज हुन्छ। बादमा ट्रान्सफर्मेसन म्याट्रिक्स हामीलाई चाहिन्छ। अब यहाँ हामीले हेऱ्यो भने जस्तो अब चाहिँ यो भयो। अब 3D बीम इलिमेन्ट विथ अर्बिटरी ओरिएन्टेसन भनेको अब चाहिँ अब ग्लोबल कोअर्डिनेटमा, यो चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेट भयो। यो ग्राउन्डमा फिक्स छ एक्स वाइ जेड, यो लोकलमा भयो। लोकलमा के भयो त, एउटा एक्स एक्सिस अथवा वाइ एउटा एक्स एक्सिस चाहिँ इलिमेन्टको चाहिँ लङ्जिट्युडल एक्सिससँग चाहिँ पास हुन्छ, जसको चाहिँ स्टिफनेस म्याट्रिक्सको त हरेक इलिमेन्टको लागि चाहिँ यो हो। हरेक इलिमेन्टको लागि चाहिँ यो हुन्छ। तर अब यसले त हाम्रो काम गर्दैन। यो त हरेक इलिमेन्टलाई एनालाइसिस गर्न मात्रै काम लाग्छ। तर ग्लोबलमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ डिस्प्लेसमेन्ट एक्स डाइरेक्सनमा डिस्प्लेसमेन्ट कति भयो, वाइमा कति भयो, जेडमा कति भयो, त्यो चाहिँ हाम्रो चाहिँ होल स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्ने त्यो हो नि त। अब त्यो चाहिँ हरेक इलिमेन्टको एक्स वाइ जेड डाइरेक्सनमा चाहिँ डिस्प्लेसमेन्ट हामीले चाहिँ डिग्री अफ फ्रिडमलाई चाहिँ हामीले रिप्रेजेन्ट नगरेसम्म हामीले होल स्ट्रक्चरलाई हामीले सोल्भ गर्न सक्दैनौँ। किनभने हामीले चाहिँ जोड्न मिल्दैन हैन, कम्बाइन गर्न मिल्दैन। इन्डिभिजुअलमा त कसैको यसरी गएको होला 45 डिग्रीमा, कसैको 135 डिग्रीमा गएको होला। त्यो त हामीले कम्पोनेन्ट त्यसरी त्यो लाइनको त हामीले जोड्न मिल्दैन। हामीले त एक्स वाइ जेड एक्सिसको कम्पोनेन्टलाई मात्रै जोड्न मिल्छ। हरेक इलिमेन्टको चाहिँ जोइन भएको ठाउँमा एक्स एक्स वाइ वाइ जेड जेड कम्पोनेन्टमा जोड्न मिल्छ। त्यही भएर हामीले चाहिँ अब चाहिँ के हो त,
अब ग्लोबललाई हामीले चाहिँ लोकलमा अथवा लोकललाई ग्लोबलमा जानु पर्यो। पहिला ग्लोबलमा होल स्ट्रक्चरलाई हामीले ग्लोबलमा चाहिँ त्यसको डिस्प्लेसमेन्ट सोल्भ गर्नु पर्यो, जोइन्ट डिस्प्लेसमेन्ट अथवा चाहिँ डिग्री अफ फ्रिडमलाई सोल्भ गर्नु पर्यो, नोडल डिस्प्लेसमेन्टलाई सोल्भ गर्नु पर्यो, नोडल डिग्री अफ फ्रिडमलाई। अनि त्यो ग्लोबल स्टिमुलस इक्वेसनलाई सोल्भ गरिसकेपछि त्यो ग्लोबलबाट हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ हरेक जोइन्टको चाहिँ ग्लोबल डिग्री अफ फ्रिडम हामीलाई थाहा हुन्छ। अब कति एक्स डाइरेक्सन कति कहाँ वाइमा कति कहाँ छ त्यो हामीलाई थाहा हुन्छ। त्यो थाहा भएपछि हामी के त अब इन्डिभिजुअल इलिमेन्टमा हामी चाहिँ फेरि जान्छौँ गएर चाहिँ इन्डिभिजुअल इलिमेन्टको एक्सियल फोर्स कति छ, त्यसको चाहिँ सियर फोर्स कति छ, त्यसको सियर फोर्स त त्यसको चाहिँ ट्रान्सफर डाइरेक्सनमा हुन्छ नि त, त्यसको सियर फोर्स कति छ, त्यसको बेन्डिङ मोमेन्ट कति छ, त्यसमा बेन्डिङ मोमेन्ट कति छ, त्यो चाहिँ हामीले इन्डिभिजुअल इलिमेन्टमा हामी चाहिँ गएर चाहिँ फेरि चाहिँ 1 by 1 इलिमेन्ट टु इलिमेन्ट हामी जानु पर्यो। अब 10 वटा इलिमेन्ट 20 वटा इलिमेन्ट भएको चाहिँ 100 वटा इलिमेन्ट भएको चाहिँ फ्रेमलाई हामीले एनालाइसिस गर्नु पर्यो। त हातले त नेभर पोसिबलै छैन, 2D मा नि पोसिबल छैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ त्यो त सबै कम्प्युटरले चाहिँ सबै क्यालकुलेसन गरेर स्टोर गरेर राख्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब चाहिँ हामीले चाहिँ के अब पहिला ग्लोबललाई सोल्भ गर्नु पर्यो, अनि ग्लोबल पछि बल्ल चाहिँ इन्डिभिजुअल इलिमेन्टमा जानलाई चाहिँ फेरि चाहिँ ग्लोबलबाट फेरि हामी चाहिँ थ्रु द ट्रान्सफर्मेसन म्याट्रिक्स हामीले के गर्नु पर्यो त अब लोकलमा जानु पर्यो, अनि लोकललाई एनालाइसिस गर्नु पर्यो। हरेक इलिमेन्टलाई हामीले एनालाइसिस गरेर त्यो इलिमेन्टलाई डिजाइन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ इन्टरनल फोर्सहरू निकालेर डिजाइन गर्नुपर्ने हुन्छ। हो त्यसको लागि चाहिँ हामीलाई के चाहियो त अब ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिन्छ। यहाँ पनि सेमै हो, हाम्रो चाहिँ ट्रान्सफर्मेसन रुल हाम्रो सेमै हुन्छ। अब यहाँ के छ त अब यो चाहिँ लोकल एक्सिस चाहिँ यो भयो, यसरी लोकल एक्सिस यो चाहिँ इलिमेन्टको लोकल एक्सिसमा चाहिँ के अरे सेन्ट्रल एक्सिसमा एउटा लोकल एक्स प्राइम एक्सिस चाहिँ पास भइरहेको लोकल हो, अनि वाइ प्राइम चाहिँ यसरी गइरहेछ, जेड प्राइम चाहिँ यसरी गइरहेछ। तर ग्लोबल चाहिँ यसरी छ, ग्लोबल यसरी छ। अब के हो त लोकल डिग्री अफ फ्रिडम चाहिँ यो भयो, प्राइमले जति पनि रिप्रेजेन्ट गरिरहेको छ लोकल डिग्री अफ फ्रिडम भयो। अब ग्लोबल डिग्री अफ फ्रिडम चाहिँ U1 V1 W1 थीटा x1 थीटा y1 थीटा z1 U2 V2 W2 थीटा x2 थीटा y2 थीटा z2 ट्रान्सपोज। यो चाहिँ अहिले कोलम भेक्टर भएको हुनाले यो ट्रान्सपोजमा मैले एउटा लाइनमा लेखिरहेको छु, यो डी भयो ग्लोबल डिग्री अफ फ्रिडम, यो लोकल डिग्री अफ फ्रिडम हो। यसलाई मैले डी ड्यास भने, डी प्राइम भने। के प्राइम भनेको के हो त स्टिमुलस म्याट्रिक्स यानी अफ एन एलिमेन्ट द्याट लाइज एलोङ अ लोकल एक्स प्राइम द्याट अपरेट्स अन लोकल डिओएफ। यो लोकल डिओएफ अपरेट हुने कुन हो त यो म्याट्रिक्स हो हाम्रो, हरेक एलिमेन्टको छ त्यो म्याट्रिक्स हैन। त्यो म्याट्रिक्स हामीलाई थाहा हुन्छ जहिले पनि, त्यो म्याट्रिक्स थाहा हुन्छ। अब चाहिँ कम्पोनेन्ट्स अफ ट्रान्सलेसन एन्ड रोटेसन ट्रान्सफर्मेसन फ्रम ग्लोबल टु लोकल डाइरेक्सन्स इन द सेम वेमा हामी चाहिँ ट्रान्सफर्मेसन गर्छौँ। अब यहाँ हेऱ्यो भने चाहिँ अब L1 M1 LMN हामी गर्छौँ। जस्तो चाहिँ अब एक्सिस छ एक्स प्राइम वाइ प्राइम जेड प्राइम, यो चाहिँ लोकल एक्सिस हो। लोकल एक्सिसले एक्स वाइ जेड ग्लोबलसँग के त डाइरेक्सन कोसाइन बनाउँछ। त्यो के हो त अब चाहिँ लोकल एक्स प्राइमले चाहिँ ग्लोबल एक्ससँग L1 M1 N1 छ एङ्गल बनिरहेछ, कोसाइन एङ्गल। यसले चाहिँ वाइ प्राइमले चाहिँ L2 M2 N2 कोसाइन एङ्गल बनिरहेछ। अब यो जेड प्राइम लोकल एक्सिसले चाहिँ एक्ससँग वाइसँग जेडसँग करेस्पोन्डिङली चाहिँ रेस्पेक्टिभली के त L3 M3 N3 चाहिँ एङ्गल के अरे कोसाइन एङ्गल बनिरहेछ। त्यो चाहिँ हाम्रो एङ्गल भयो। अब यहाँ हेऱ्यो भने के प्राइम चाहिँ 3D बीम एलिमेन्ट भयो, 3D बीम एलिमेन्ट स्टिमुलस म्याट्रिक्स इन लोकल कोअर्डिनेट सिस्टम एक्स प्राइम वाइ प्राइम जेड प्राइम विच वी नो दिस। अब हाम्रो के छ त यहाँ अब KD इक्वल्स R छ हाम्रो, यो चाहिँ KD इक्वल्स R हाम्रो चाहिँ के छ त ग्लोबलमा छ। अब चाहिँ इलिमेन्टको लागि हो। अब चाहिँ के हुन्छ त अब टी ट्रान्सपोज KT हुन्छ, के प्राइम टी हुन्छ, जुन हामीले पहिला गरिसकेको छ। टी ट्रान्सपोज के प्राइम टी हुन्छ। टी ट्रान्सपोज भनेको के भयो त यहाँ अब टी ट्रान्सपोज भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ टी म्याट्रिक्स भनेको डी प्राइम भनेको के हुन्छ हाम्रो पहिला हामीले चाहिँ गरेको थियौँ नि, डी प्राइम भनेको चाहिँ TD हुन्छ, हो कि त टी इन्टु डी हुन्छ। त्यस्तै गरेर फोर्सको नि के हुन्छ त अब आर प्राइम इक्वल्स टी इन्टु आर हुन्छ, लोकलबाट ग्लोबलमा, लोकलबाट हो कि त ग्लोबलमा भयो। अब टी भनेको के हो त यो A00 A00 यो 4x4 म्याट्रिक्स। अब यो चाहिँ के हो त यो हाम्रो चाहिँ 12x12 म्याट्रिक्स हुन्छ। अब A00 A0000 A। अब यहाँ के भयो त ए भनेको चाहिँ L1 M1 N1 हुन्छ, L2 M2 N2 हुन्छ, L3 M3 N3 हुन्छ। ए भनेको 0 भनेको चाहिँ यो 0 भनेको के हो त फेरि 3टा 0x0 को म्याट्रिक्स। यहाँ कति 12x12 भएको भयो नि त 3 6 9 12 12x12 को त हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स हुन्छ। त्यसपछि के छ त यहाँ अब 12x12 हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स हुन्छ, त्यसको ट्रान्सपोज यो भयो। अनि हाम्रो के भयो त यो अब अनि यो 12x12 को हाम्रो चाहिँ लोकल कोअर्डिनेटमा चाहिँ स्टिमुलस म्याट्रिक्स हुन्छ। फेरि यहाँ पनि फेरि चाहिँ 12x12 ट्रान्सफर्मेसन म्याट्रिक्स हुन्छ। यसलाई चाहिँ हामीले मल्टिप्लाई गरे के अरे चाहिँ म्याट्रिक्स अपरेसन गरेपछि मात्रै हाम्रो चाहिँ ग्लोबलमा चाहिँ इलिमेन्ट स्टिमुलस म्याट्रिक्स आउँछ। अब त्यसलाई पनि के हो त अब यहाँ नम्बर अफ इलिमेन्ट छ भने के हुनु पर्यो त अब नम्बर अफ इलिमेन्ट छ भने यहाँ चाहिँ अब सबै इलिमेन्टको चाहिँ हामीले एसेम्बल गर्नु पर्यो नि त। अब एसेम्बल गर्नुपर्ने हुन्छ भनेपछि अब चाहिँ अब म्याट्रिक्स त हाम्रो धेरै ठुलो बन्न जान्छ। त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ अब यो ह्यान्ड क्यालकुलेसन पोसिबल छैन। सानो फ्रेममा चाहिँ एउटा बिममा हो भने ठिकै छ, तर पोसिबल छैन। जस्तो यहाँ मैले हेरेँ भने जस्तो यु प्राइम भनेको के हो त यु प्राइम भनेको U1 L1 हुन्छ, किनभने
यु प्राइमले चाहिँ अब एक्स एक्सिससँग ग्लोबल एक्ससँग कति बनाउँछ त यु प्राइमले चाहिँ ग्लोबल यु1 सँग चाहिँ कति कोसाइन एङ्गल के त L1 हो यो चाहिँ M1 हो यो N1 हो अनि अरु सबै 0 0 हुन्छ अब V प्राइम V1 प्राइम भनेको यसरी नै जान्छ हो कि नि त अब W1 प्राइम भनेको यसरी जान्छ अब थीटा x1 भनेको चाहिँ यहाँ आउने भयो थीटा y1 प्राइम भनेको यहाँ आउने भयो थीटा z1 प्राइम कम्पोनेन्ट यसरी गर्दै गर्दै गयो भने चाहिँ यो हाम्रो के हो त a भयो यो 3/3 को a भयो अरु सबै यो 3/3 को 0 0 0 0 0 0 0 जाने भयो अब यही चाहिँ म्याट्रिक्स चाहिँ यो हाम्रो के भयो त यहाँ अब यही म्याट्रिक्स चाहिँ यो हैन यसरी हामीले चाहिँ कम्पोनेन्टमा हामीले हेर्यो भने चाहिँ जस्तो चाहिँ u1 प्राइम भनेको के हो त अब u1 प्राइम भनेको अब जस्तो यहाँ चाहिँ x u cos u1 प्राइम u1 हुन्छ हो नि त यो L1 त्यो भने L1 भयो त्यसको कम्पोनेन्ट चाहिँ u1 के चाहिँ लोकल x प्राइम एक्सिसमा चाहिँ u1 v1 m1 w1 को कम्पोनेन्ट चाहिँ हामीले राख्यो भने चाहिँ यसरी आउने भयो सबै अब यसलाई हामीले हेर्यो भने चाहिँ यसरी चाहिँ म्याट्रिक्स फर्ममा चाहिँ यसरी आउने भयो यो म्याट्रिक्स फर्मलाई हामीले भने यो के भयो त अब यो हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स भयो ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ L1 M1 N1 L2 M2 N2 L3 M3 N3 यहाँ एउटा 3/3 आयो यहाँ एउटा 3/3 आयो यहाँ एउटा 3/3 आयो यहाँ एउटा 3/3 आयो हो नि त यो चाहिँ के भयो त यो भनेको D प्राइम TD भयो वेयर अब D प्राइम TD भयो अब T भनेको के भयो त A0 A0 0 0 A0 0 0 0 A0 0 0 0 A with A equals L1 M1 N1 हो नि त 0 equals यो भयो अब यहाँ चाहिँ के भयो त ट्रान्सफर्मेसन म्याट्रिक्स भयो यो T भनेको हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स हो अब यहाँ चाहिँ अब सिमिलरली के भयो त अब हाम्रो चाहिँ लोकल कोअर्डिनेट सिस्टममा चाहिँ नोडल फोर्सेस पनि यसरी नै बस्छ हो कि नि त लोकल त्यसकै डाइरेक्सन हाम्रो चाहिँ अब लोकल कोअर्डिनेटको फोर्सहरु हुन्छ लोकल एक्सिसको फोर्सहरु हुन्छ त्यो फोर्सहरु चाहिँ यसरी नै बसिरहेको हुन्छ अब यही दुईटालाई चाहिँ हामीले चाहिँ कम्बाइन गर्यो भने त्यसरी आउने भयो यो चाहिँ हाम्रो के भयो त अब यसरी हाम्रो 3D बीम एलिमेन्टमा हाम्रो चाहिँ यति बाइ यतिको म्याट्रिक्स चाहिँ बस्ने भयो 12/12 को म्याट्रिक्स चाहिँ ग्लोबल यो ग्लोबल एलिमेन्ट इमेज म्याट्रिक्स छ ग्लोबलमा यो भनेको के हो त त्यसको चाहिँ के भनेको टी प्राइम टी ट्रान्सपोज के प्राइम टी यो तीनटा 12/12 म्याट्रिक्स चाहिँ म्याट्रिक्स अपरेसन मल्टिप्लाई नभएसम्म हो नि त यो 12/12 12/12 12/12 यो पनि 12/12 यसरी हाम्रो चाहिँ एउटा एलिमेन्ट चाहिँ म्याट्रिक्स निकाल्नलाई 12/12 म्याट्रिक्स चाहिँ तीनटा मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब हाम्रो के भयो त यहाँ अब सबै हामीले कम्प्युटरमा कोड लेखेर मात्रै चाहिँ गर्न सक्छौँ अब त्यो कोडिङमा पनि तिमीले अब एलिमेन्टहरु त तिमीले चाहिँ अब आफैले चाहिँ फेरि चाहिँ डिजिटाइज गर्नु पर्यो त्यो गर्दाखेरि फेरि एलिमेन्ट काउन्ट गर्न चाहिँ झमेला हुन्छ त्यो कारणले गर्दाखेरि हामी चाहिँ एनसिसहरुमा चाहिँ पहिल्यै चाहिँ डिजिटाइज गरेर चाहिँ ड्रा गर्दैपछि एलिमेन्ट चाहिँ अब नोडहरुमा चाहिँ क्लिक गरेर नोड चाहिँ फिक्स गर्दैपछि सबै उले चाहिँ त्यहाँ चाहिँ एलिमेन्ट नोड नम्बरिङ देखि लिएर हैन यो अब चाहिँ के रे चाहिँ अब एलिमेन्टको चाहिँ अब एलिमेन्ट नम्बरिङ एलिमेन्ट अब चाहिँ स्ट्रक्चर नोड नम्बरिङ एलिमेन्ट नोड नम्बरिङ सबै उले फिक्स गरेर राखेर सबैको उले चाहिँ अब एंगल अनुसार चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्सहरु चाहिँ बनाएर राखिदिएको हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ म्याट्रिक्स अब यहाँ अब बीममा हामी चाहिँ जेनरली सल्भ गर्ने भने यस्तो सिम्पल प्रब्लम मात्रै सल्भ गर्छौं जुन चाहिँ तिमीले मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट गरे हुन्छौ नि हो किन त्यस्तै प्रब्लम मात्रै सल्भ गर्ने यहाँ अहिले प्रब्लम यही पनि अब चाहिँ लामो तिमीलाई लेन्दी लाग्छ एक्जाममा किन भन्दाखेरि यो चाहिँ अब यहाँ चाहिँ दुईटा एलिमेन्ट छ यो एउटा एलिमेन्ट एउटा भयो अर्को एउटा एलिमेन्ट छ यहाँ के छ भन्दाखेरि अब यसलाई सोल्भ गर्नलाई हामीले चाहिँ अब मोमेन्ट डिस्ट्रिब्युसनबाट चाहिँ चेक गरे भयो र स्लोप डिस्ट्रिब्युसनबाट चेक गरे भयो तर यहाँ चाहिँ हामीले के गर्नुपर्छ अहिले हामीले चाहिँ फाइनाइट एलिमेन्ट मेथडबाट चाहिँ सोल्भ गर्नुपर्छ फाइनल एलिमेन्ट मेथडबाट सोल्भ गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ डिटरमाइन द डिफ्लेक्सन एट द मिडल अफ बोथ स्प्यान्स दुईटै स्प्यानको बीचमा अफ द बीम एज सोन इन द फिगर बिलो अल्सो डिटरमाइन द सपोर्ट रियाक्सन चाहिँ निकाल्ने एन्ड ड्र द बेनिङ अब जसरी भन्नु हुन्छ अब चाहिँ अब यहाँ चाहिँ अब टेक ई इक्वल्स यति भयो अब आई यसरी यो आई हो यो आई हो यो ई चाहिँ यति भयो आई चाहिँ यति भयो आई हो यो आई इक्वल्स 5 × 10⁻⁶ हो यो हैन अब यसमा हामीले गर्यौं भने अब के हुन्छ त हामीले पहिला सुरु हामीले के गर्छौं त पहिला सुरु जति पनि हाम्रो रिस्ट्रेन्ट छ नि यहाँ फिक्स सपोर्ट छ यो फिक्स सपोर्ट छ यो रोलर छ जति पनि रिस्ट्रेन्ट छ रिस्ट्रेन्टलाई हामी रिमुभ गर्दिन्छौं पहिला सुरु त्यसरी रिमुभ गरेर नोड नम्बरिङ गर्छौं 1 2 3 नोड भयो 1 र 2 यो सर्कल गरेर चाहिँ एलिमेन्ट भयो अब चाहिँ यहाँ चाहिँ के भयो त नोड 1 मा चाहिँ जति पनि हामी चाहिँ रिस्ट्रेन्ट रिमुभ गरेपछि हरेक डिग्री अफ फ्रिडम चाहिँ हामी अलाउ गर्छौं पहिला सुरु यहाँ नोड 1 मा के छ त v1 ट्रान्सलेसन डिग्री अफ फ्रिडम छ
यो त बीम हो नि त। अनि चाहिँ θ1 चाहिँ रोटेसनल डिग्री फ्रिडम छ। v1 को करस्पोन्डिङ नोडल फोर्स f1 भनिरहेको छु मैले। θ1 को करस्पोन्डिङ नोडल फोर्स चाहिँ m1 भनिरहेको छु। θ1 भनेको रोटेसन अबाउट z एक्सिस हो कि नि त। यो x y यो x छ यो y छ। अब m1 भयो। त्यस्तै गरेर यहाँ चाहिँ अब यो नोड 2 मा यो नोड 2 हो। नोड 2 मा चाहिँ v2 छ f2। अब चाहिँ θ2 m2 छ। नोड 3 मा चाहिँ अब v3 f3 θ3 m3 छ। अब यहाँ पहिला सुरु हामीले चाहिँ के गर्नुपर्छ यहाँ अब भन्दाखेरि चाहिँ अब इलिमेन्टमा छुट्याउँछ। अब इलिमेन्ट यो एउटा इलिमेन्ट भयो, यो एउटा इलिमेन्ट भयो। अब फाइनाइट इलिमेन्ट के गर्छ भन्दाखेरि चाहिँ मैले यहाँ अहिले तिमीले हेर्यो भने यहाँ पनि 1 2 इलिमेन्ट 1 मा पनि मैले 1 2 लेखेको छु, इलिमेन्ट 2 मा पनि 1 2 लेखेको छु। फाइनाइट इलिमेन्टले जहिले पनि इलिमेन्टलाई चाहिँ सेम नोड नम्बरले चिन्छ। अब तिमीले यहाँ 2 यहाँ 1 2 भएको हुनाले यसलाई 2 3 लेखे पनि प्रब्लम सल्भ गर्नलाई केही फरक पर्दैन। प्रब्लम सल्भ गर्नलाई केही फरक पर्दैन। तर हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ इलिमेन्ट 1 को चाहिँ नोड 2 भनेको स्ट्रक्चरको पनि नोड 2 नै हो कि नि त। इलिमेन्ट 2 को चाहिँ नोड 1 भनेको स्ट्रक्चरको चाहिँ नोड 2 त्यो चाहिँ हामीले चाहिँ अब चाहिँ दिमागमा राखिरहनु पर्छ, त्यति मात्रै हो। तर फाइनाइट इलिमेन्टमा चाहिँ जहिले पनि अब इलिमेन्ट भन्ने बित्तिकै अब यदि ट्रायङ्गुलर इलिमेन्ट छ भने 3टा नोड हुन्छ 1 2 3 अथवा 1 2 3 हुन्छ। रेक्टेङ्गुलर अब क्वाड्रिलेटरल छ भने 1 2 3 4 मात्रै हुन्छ। अब इलिमेन्ट 1 को गए पनि इलिमेन्ट 5 को गए पनि इलिमेन्ट 6 को गए पनि इलिमेन्ट 10 को गए पनि जुन इलिमेन्ट गए पनि 1 2 3 4। तर स्ट्रक्चर नोड नम्बरिङ अनुसार चाहिँ त्यहाँ एउटा चाहिँ के हुन्छ त भने कनेक्टिभिटी हुन्छ। एउटा चाहिँ अल्गोरिदम लेखेको हुन्छ। अब इलिमेन्ट 10 को चाहिँ नोड 5 भने नोड 4 भनेको कति हो, स्ट्रक्चरको चाहिँ नोड कति हो, त्यो चाहिँ त्यहाँ कनेक्सन गरेर हुन्छ जहिले पनि। त्यहाँ चाहिँ एउटा अल्गोरिदमले त्यसलाई चाहिँ जोइन गरेर हुन्छ। त्यो भनेको त्यो आइडेन्टिकल के हो त। जस्तो यहाँ पनि अब चाहिँ यो 1 2 3 यो भनेको चाहिँ स्ट्रक्चर नोड नम्बरिङ भयो। अब यो भनेको इलिमेन्ट नोड नम्बरिङ भयो। इलिमेन्ट नोड नम्बरिङ चाहिँ 1 2 इलिमेन्ट 2 को नि 1 2। अब यहाँ हेऱ्यो भने अब त्यही अनुसार चाहिँ के भयो त। अब यसको आफ्नै स्पेस म्याट्रिक्स छ, यसको आफ्नै स्पेस म्याट्रिक्स छ 4x4 हो कि नि त। अब चाहिँ 4x4 छ। अब यहाँ चाहिँ v1 f1 अब चाहिँ θ1 m1 छ। अब v2 f2 θ2 m2 भने यसलाई मैले। अब यहाँ चाहिँ के त v1 f1 θ1 f1 छ m1 छ। अब यहाँ चाहिँ इलिमेन्ट 2 को चाहिँ θ2 भनेको स्ट्रक्चरको पनि θ2 नै हो किन त नोड सेम हो नि त। अब चाहिँ v2 भनेको यहाँ पनि स्ट्रक्चरको पनि v2 नै हो कि नि त। त्यस्तै गरेर चाहिँ इलिमेन्ट 2 को चाहिँ v1 भनेको स्ट्रक्चरको चाहिँ v2 हो। त्यो चाहिँ नोड नम्बरिङले चाहिँ त्यसलाई चाहिँ मिलेर आउँछ। अब सुरुमा हामीले के गर्नु पर्यो यहाँ क्याल्कुलेट द इलिमेन्ट नोडल लोड्स। यो इलिमेन्टको नोडल लोड हामीले चाहिँ क्याल्कुलेट गर्नु पर्यो। इलिमेन्टको नोडल लोड क्याल्कुलेट गर्नलाई के गर्नु पर्छ हामीले। अब यहाँ चाहिँ इलिमेन्ट 1 मा हाम्रो के छ त यहाँ। अब कसरी गर्छौँ हामी क्याल्कुलेट। अब इलिमेन्ट लोड भनेको त्यो इलिमेन्टले यो जुन यो युडिएल यो भर्टिकल लोड छ डाउनवार्ड लोड, यो डाउनवार्ड लोडले इलिमेन्टलाई के गर्छ तलतिर चाहिँ पुस गर्छ हो कि नि त। तलतिर पुस गर्छ। अब त्यसको मतलब के हो त भन्दाखेरि चाहिँ अब इलिमेन्टलाई चाहिँ हो कि नि त रोटेसन हुन नदिकन, रोटेसन ट्रान्सलेसन हुन नदिकन, केही पनि हुन नदिकन त्यसलाई फिक्स गरेर राख्दाखेरि जति रियाक्सन आउँछ त्यो रियाक्सनको रिभर्स भनेको के हो त इलिमेन्ट नोडल लोड हो। इलिमेन्ट नोडल लोड हो। अब यहाँ मैले चाहिँ गएँ भने के हुन्छ त यहाँ हाम्रो चाहिँ f1 यहाँ युडिएल छ। इलिमेन्ट 1 मा गयो भने युडिएल के WL/2 हुन्छ होइन। WL/2 भनेपछि के हो त WL/2 त अपवार्ड हुन्छ रियाक्सन त। त्यसको डाउनवार्ड डाइरेक्सनमा के हुन्छ त नोडल लोड हुन्छ। नोडल लोड चाहिँ त्यसको डाउनवार्ड डाइरेक्सनमा हुन्छ। फिक्सन रियाक्सन चाहिँ अपवार्ड भयो हो कि नि त। डाउनवार्ड डाइरेक्सनमा त्यसको चाहिँ नोडल लोड भयो। त्यो कुनको डाइरेक्सनमा त v1 को डाइरेक्सनमा। त्यही भएर यसलाई मैले माइनस भने -36। m1 के हुन्छ त अब m1 हाम्रो चाहिँ अहिले 12EI/L² छ। अब किन हाम्रो चाहिँ फिक्सन मोमेन्ट के हुन्छ यो डाइरेक्सनमा हुन्छ। यो सेन्स भने के हो त पोजिटिभ सेन्स हो। यो सेन्समा हाम्रो पोजिटिभ हो। त्यही भएर चाहिँ अब नोडल लोड चाहिँ के हुन्छ त अब यसको रिभर्स यसरी चाहिँ नोडल लोडले त्यसलाई यसरी चाहिँ के गरेर आउँछ त यसरी तलतिर रोटेट गरेर आउँछ। त्यही भएर यो चाहिँ माइनस भयो उल्टो डाइरेक्सन। यहाँ पनि अब चाहिँ f2 पनि के भयो त माइनसमा आयो। अब चाहिँ m2 के भयो त अब m2 चाहिँ अब यो चाहिँ नेगेटिभ रियाक्सन चाहिँ नेगेटिभ हुन्थ्यो, नोडल लोड चाहिँ पोजिटिभ भयो 36 यसरी आयो। अब यहाँ पनि अब यहाँ के गर्नुपर्छ त अब यहाँ चाहिँ अब हामीले चाहिँ यहाँको मोमेन्ट हामीलाई थाहा छ, यहाँको मोमेन्ट थाहा छ। अबाउट यहाँबाट मोमेन्ट लिएर यहाँको रियाक्सन निकाल्छौँ, अबाउट यहाँबाट मोमेन्ट लिएर यहाँको रियाक्सन समेसन एफआई गरेर अथवा अबाउट यहाँबाट मोमेन्ट लिएर यहाँको रियाक्सन निकाल्छौँ। किन यो चाहिँ सिमेट्रिक भयो भने त W/2 भइहाल्थ्यो। यो अहिले यो 18 किलोमिटर सिमेट्रिक छैन नभएको हुनाले चाहिँ हामीले मोमेन्ट लिएर चाहिँ यो v1 र v2 को डाइरेक्सनमा चाहिँ रियाक्सन के अरे चाहिँ नोडल लोड निकाल्नुपर्छ। अहिले ठ्याक्कै सेन्टरमा चाहिँ 6 मिटरमा 3 मिटरमा भयो भए ठ्याक्कै W/2 10 18/2 हुन्थ्यो। अहिले त्यो हुँदैन नहुने भएको हुनाले चाहिँ हामीले चाहिँ अब मोमेन्ट लिएर चाहिँ गर्नुपर्छ। मोमेन्ट लिएर मैले गर्दाखेरि क्याल्कुलेट द इलिमेन्ट नोडल लोड्स ड्यु टु लोड्स
अब इलिमेन्ट 2 मा के भयो त अब F1 त्यसै नै मैले मोमेन्ट लेयर गरिरहेको छु। मोमेन्ट लेयर गर्दा यदि आयो माइनसमा आउँछ। यो भनेको यो त फिक्स्ड इन रियाक्सनको रिभर्समा छ लोड। हो कि नि त लोडकै डाइरेक्सनमा हुन्छ। अहिले हाम्रो चाहिँ सेन्स पोजिटिभ सेन्स यो पोजिटिभ सेन्स चाहिँ यो सबै। त्यही अनुसारले हामीले चाहिँ गर्दाखेरि अब यहाँ चाहिँ m1 हामीलाई थाहा छ हैन WAB²/L² हुन्छ। अब यो m1 हुन्छ अनि यो अब F2 हामीलाई थाहा हुन्छ, m2 हामीलाई थाहा हुन्छ। ओके त यो थाहा भइसकेपछि हामीलाई नोडल लोड चाहिँ अहिले चाहिँ के ले दिएको त नोडल लोड त नोडल लोड चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो बिट्विन द नोड लागेको लोडलाई डाइरेक्टली नोडमा लागेको लोडलाई त केही मतलब भएन। ओके त डाइरेक्ट लोड लाग्यो जति लोड छ त्यति नै लोड चाहिँ एड गरिदिने हो। तर बिट्विन द नोड लागिरहेछ भने त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त रोटेसन हुन नदिकन रोटेसन ट्रान्सलेसन हुन नदिकन फिक्स्ड त्यसलाई फिक्स गरेर जति रियाक्सन आउँछ त्यो रियाक्सनलाई हामीले चाहिँ रिभर्स गरेर लोडको डाइरेक्सनमा रिभर्स गर्दाखेरि जति आउँछ त्यो चाहिँ हाम्रो विथ डाइरेक्सनल सेन्समा हामीले जे राख्छौँ त्यो चाहिँ के त नोडल लोड हो। जस्तो अब स्ट्रक्चरको अब इलिमेन्ट नोड नम्बरिङमा हामीले हेऱ्यो भने के हुन्छ त यहाँ अब स्ट्रक्चरलाई हेऱ्यो भने चाहिँ स्ट्रक्चरको 1 2 3 छ। अब इलिमेन्ट 1 को अब स्ट्रक्चरको 1 र 2 नोड नम्बर भनेको के त इलिमेन्ट 1 को नि 1 2 नै हो। अब जति इलिमेन्टको चाहिँ के भयो त अब स्ट्रक्चरको 2 3 भनेको इलिमेन्ट 2 को चाहिँ 1 2 हो। स्ट्रक्चरको 2 भनेको इलिमेन्ट 2 को चाहिँ 1 हो। स्ट्रक्चरको 3 नोड नम्बर भनेको इलिमेन्ट 2 को चाहिँ 2 हो। भने यो के भयो त अब यसको पनि 2/2 म्याट्रिक्स छ 4/4 म्याट्रिक्स छ। हो कि नि त यसको पनि 4/4 म्याट्रिक्स छ यसको पनि 4/4 म्याट्रिक्स छ। जोइन कहाँ भइरहेछ त कनेक्टिभिटी कहाँ छ त नोड 2 मा छ। नोड 2 मा चाहिँ हाम्रो के छ त यहाँ नोड 2 मा हाम्रो चाहिँ कनेक्टिभिटी छ सरी कनेक्टिभिटी हाम्रो नोड 2 मा छ। किन भन्दा नोड 2 मा चाहिँ अब इलिमेन्ट 1 को चाहिँ यो नोड 2 मा हाम्रो कनेक्टिभिटी छ। अब इलिमेन्ट 1 को नोड 2 पनि नोड 2 हो इलिमेन्ट 2 को नोड 1 नोड 2 नै हो। यहाँ कनेक्टिभिटी छ। यहाँ चाहिँ अब के डिस्प्लेसमेन्ट छ त V1 V ट्रान्सलेसन डिग्री अफ फ्रिडम र रोटेसन डिग्री अफ फ्रिडम चाहिँ यहाँ चाहिँ को चाहिँ के हो त कोफिसिएन्टहरु जोडिन्छ। हो कि नि त जोडिएर चाहिँ के भयो त अब यो चाहिँ अब यो चाहिँ कति भयो त यो अब स्ट्रक्चर 1 2 3 भएपछि कति भयो त 6/6 हुने भयो। हो कि नि त एउटा नोडमा 2 डिग्री अफ फ्रिडम भएपछि 2 4 6 6/6 हुन्छ। त्यो 6/6 मा के हुन्छ त यहाँ चाहिँ U1 θ1 हुन्छ। यहाँ U2 θ2 U3 θ3 U1 θ1 U1 θ1 U2 θ2 U3 θ3 हुन्छ। त्यही अनुसारले चाहिँ त्यसकै करेस्पोन्डिङ चाहिँ 6/6 कोफिसिएन्टहरु चाहिँ बसेको हुन्छ। त्यो 6/6 कोफिसिएन्ट चाहिँ के हो त इलिमेन्ट 1 को चाहिँ 4/4 कोफिसिएन्ट चाहिँ त्यो कुन ठाउँमा गएर बस्न पर्ने हो नोड नम्बरिङ अनुसार चाहिँ गएर बस्छ। इलिमेन्ट 2 को पनि अब चाहिँ के हो त कोफिसिएन्टहरु कुन ठाउँमा चाहिँ यो स्ट्रक्चर नोड नम्बरिङ अनुसार 6/6 मा कुन ठाउँमा गएर बस्नु पर्यो त्यही ठाउँमा गएर बस्छ र जहाँ कनेक्टिभिटी छ त्यहाँ चाहिँ डिग्री अफ फ्रिडम चाहिँ जोडिन्छ। हो त्यस्तो चाहिँ मेथडलाई हामीले के भन्छौँ त डाइरेक्ट स्टिफनेस मेथड भन्छौँ। डाइरेक्टली स्टिफनेस कोफिसिएन्टहरुलाई चाहिँ हो कि नि त स्ट्रक्चर नोड नम्बरिङ अनुसार इलिमेन्टको चाहिँ इलिमेन्ट नोड नम्बरिङमा चाहिँ हैन के चाहिँ डिभाइड गरेको जुन स्टिफनेस म्याट्रिक्सको चाहिँ जुन कोफिसिएन्ट छ त्यो कोफिसिएन्टलाई चाहिँ स्ट्रक्चर नोड नम्बरिङ अनुसार चाहिँ त्यो स्ट्रक्चर स्टिफनेस म्याट्रिक्सको चाहिँ जुन त्यो जुन टोपोलोजी छ त्यो चाहिँ म्याट्रिक्स छ त्यसको कोफिसिएन्ट कहाँ बस्नु त्यही लहर चाहिँ हामीले चाहिँ जब राखेर जब हामी एड गर्छौँ एड गरेर कोफिसिएन्ट डाइरेक्टली आफ्नो लोकेसनमा राख्छौँ भने द्याट इज कल्ड द डाइरेक्ट स्टिफनेस मेथड। अब यहाँ हामी एसेम्बली गर्छौँ। अब यहाँ एसेम्बली गर्दाखेरि मैले के गर्छु त यहाँ अब म पहिला सुरु लोडलाई गर्छु एसेम्बली। लोडलाई मैले जब एसेम्बली गर्छु यहाँ के भयो त F1 M1 F2 M2 F3 M3 छ। F1 M1 F2 M2 F3 M3 जसरी चाहिँ हाम्रो डिग्री अफ फ्रिडम अपरेट भएको छ त्यसरी नै हामी चाहिँ लोडलाई पनि त्यसरी नै अपरेट गर्छौँ। हो कि नि त भनेपछि के भयो त F1 M1 F2 M2 हैन इलिमेन्ट 1 को भयो। इलिमेन्ट 1 मा के छ त यहाँ हेर्नु भने इलिमेन्ट 1 मा चाहिँ 1 र 2 छ। 1 चाहिँ कुनैसँग कनेक्सन छैन 2 पनि 2 मा चाहिँ F1 M1 F2 M2 छ 1 मा। अब 3 नोड चाहिँ यहाँ चाहिँ स्ट्रक्चरको 3 नोड चाहिँ योसँग कनेक्सन छैन यो चाहिँ टाढा त्यही भएर 0 0 आयो। यहाँ पनि अब इलिमेन्ट 2 मा के भयो त अब यहाँ चाहिँ अगाडिको चाहिँ दुईटा 0 0 आउने भयो 0 0 आउँछ। अनि F1 M1 F2 M2 इलिमेन्ट 2 को भनेको छ मैले यहाँ F1 M1 भने पनि तर मैले यहाँ इलिमेन्ट 2 को भनिरहेको छु। हो कि नि त भनेपछि के भयो त यहाँ अब यो भनेको इलिमेन्ट 1 को 1 अनि इलिमेन्ट 1 को M1 हो कि नि त अनि यहाँ के भयो त जोडिए इलिमेन्ट 1 को F2 र इलिमेन्ट 1 को इलिमेन्ट 2 को F1 यहाँ जोडियो। त्यस्तै गरेर इलिमेन्ट 1 को M2 किन त यहाँ नोड 2 मा कनेक्सन छ F2 M2 छ यहाँ यो F1 M1 छ इलिमेन्ट 2 मा। M2
इलिमेन्ट 1 को चाहिँ m2 र चाहिँ इलिमेन्ट 2 को m1 चाहिँ जोडिनु भयो। अब यहाँ चाहिँ इलिमेन्ट 3 को त के भयो त f3 m3 नै f3 m3 नै बस्ने भयो। यहाँ f2 यो चाहिँ f3 m3 भने के भयो त अब f3 m3 भनेको इलिमेन्ट 2 को चाहिँ f2 m2 हो के नि त हो इलिमेन्ट 2 को f2 m2 यो खाली गर्न मात्रै भने हो किन फाइनाइट एलिमेन्टले चाहिँ त्यसरी चाहिँ इलिमेन्टलाई मात्रै चिन्छ। हामीले यहाँ चाहिँ अहिले चाहिँ प्रब्लम सोल्भ गर्नलाई मैले अहिले भनिहालेँ नि प्रब्लम सोल्भलाई गर्नलाई यहाँ 1 2 अनि यसलाई 2 3 राख्दाखेरि के फरक परेन प्रब्लम सोल्भ गर्नलाई भयो किनभने कनेक्टिभिटी देखिहाल्छ। तर इलिमेन्ट तर चाहिँ फाइनाइट एलिमेन्ट अनुसार चाहिँ यो हरेक इलिमेन्टको चाहिँ 1 2 1 2 1 2 1 2 हुन्छ यही नै हुन्छ किनभने चाहिँ न त अल्गोरिदम बन्दैन नि त हो कि नि त। अब यहाँ त्यही हुने भएको हुनाले चाहिँ यहाँ सबै मैले जोडेर चाहिँ यो चाहिँ यो भनेको के भयो त अब यो भनेको समेसन i इक्वल्स 1 to 2 हो कि नि त। इलिमेन्ट चाहिँ यो भनेको i भनेको चाहिँ 1 देखि 2 भनेको नम्बर अफ इलिमेन्ट यहाँ चाहिँ ri यसलाई मैले ri भने यो ri भनेको के हो त लोडले गर्दाखेरि हो कि नि त i यसलाई i भने नम्बर अफ इलिमेन्ट चाहिँ कति छ त्यता जोडियो यहाँ। अब मैले चाहिँ यहाँ अब स्ट्याटिक इक्विलिब्रियम अफ इच स्ट्रक्चर नोडले के भन्छ त म यहाँ चाहिँ मैले यहाँ के गरिरहेको छु त अहिले तिमीहरूलाई भने यहाँ चाहिँ प्रोग्राममा लामो बनाइरहेको छु। प्रोग्रामलाई किन लामो बनाइरहेको छु भन्दाखेरि यो तिमीहरूले चाहिँ गर्नु पर्दैन यो तिमीहरूले धेरै गर्नु पर्दैन तिमीहरूले डाइरेक्टली चाहिँ यहाँ चाहिँ एकैचोटि जोडेर यदि राख्दै हुन्छ हो कि नि त। प्रोग्राम सोल्भ गर्दाखेरि यदि राख्दै भयो डाइरेक्टली। यहाँ चाहिँ मैले के गरिरहेको छु त अहिले भन्दाखेरि प्रोग्राममा लामो बनाइरहेको छु किन भन्दाखेरि चाहिँ यहाँ थ्योरिटिकल पार्ट पनि मैले चाहिँ अहिले एसेम्ब्ली पार्ट पनि पढाइरहेको छु। एसेम्ब्ली पार्ट पढाउँदाखेरि चाहिँ के भयो त यहाँ एसेम्ब्लीमा के भन्छ त लोड्स अनि स्ट्रक्चर नोट्स फ्रम इलिमेन्ट डिफर्मेसनलाई मैले आर भने। अब इलिमेन्ट डिफर्म हुँदाखेरि इलिमेन्ट चाहिँ डिफर्म हुँदाखेरि जुन चाहिँ स्ट्रक्चर नोडमा चाहिँ जुन लोड दिन्छ नि सप्लाई गर्छ नि त्यसलाई मैले आर भने। त्यो जहिले पनि के हुन्छ त्यो रियाक्सन हुन्छ त्यही भएर माइनस केडी भने मैले यसलाई माइनस केडी किन इलिमेन्टले त स्ट्रक्चर नोडलाई दिने हो नि त माइनस केडी भने होइन। अब एक्सटर्नल लोड्स अप्लाई डाइरेक्टली टु स्ट्रक्चर नोड्स डाइरेक्टली स्ट्रक्चर नोडमा चाहिँ कति चाहिँ एक्सटर्नल लोड अप्लाई भइरहेको छ यो होइन यो चाहिँ इन बिट्विन द नोड भएको हो विथिन द इलिमेन्ट लागेको लोडहरू यो भनेको लोडले गर्दा भएको मात्रै हो। यो भनेको डाइरेक्टली चाहिँ एक्सटर्नल लोड चाहिँ जुन लागिरहेछ नोडमै लागिरहेछ त्यसलाई मैले पी भने द्याट इन्क्लुड्स के त अब लोड अप्लाई डाइरेक्टली टु द स्ट्रक्चर नोड्स। जति हामीले चाहिँ कुनै पनि यहाँ मैले अहिले चाहिँ मैले यहाँ एउटा चाहिँ मोमेन्ट लगाइदिए भए यो के हो त नोड 2 मा लागेको चाहिँ मोमेन्ट हो कि नि त त्यो डाइरेक्टली एड हुन्छ यो चाहिँ डाइरेक्टली एड हुन्छ त्यसलाई चाहिँ कुनै हामीले केही गर्न परेन हो कि नि त डाइरेक्टली एड हुने भयो। अब यहाँ के भयो त अर्को के भयो त लोड सप्लाइड बाई द स्ट्रक्चरल सपोर्टले सप्लाई गरेको चाहिँ लोड भने रियाक्सन्स यहाँको रियाक्सनहरू पनि के हो त डाइरेक्टली लागेको हो कि नि त यहाँको रियाक्सनहरू पनि डाइरेक्टली लागेको भयो। अहिले यहाँको रियाक्सन पनि डाइरेक्टली लागेको भयो यसरी यो रियाक्सन हो कि नि त यहाँ एउटा रियाक्सन चारवटा रियाक्सन पनि डाइरेक्टली लागेको लोडहरू यो भनेको चाहिँ डाइरेक्टली अप्लाई टु द नोडमा डाइरेक्टली अप्लाई गरेको लोडहरू चाहिँ हामीले के गर्छौँ डाइरेक्टली जोड्छौँ यो चाहिँ यसरी जोड्छौँ हो कि नि त यो चाहिँ डाइरेक्टली हामी चाहिँ राखिदिन्छौँ। अब अर्को हाम्रो के छ त लोड अप्लाइड बाई एन इलिमेन्ट वेन इट्स डिग्री अफ फ्रिडम आर 0 यो पहिले हामीले यो डिग्री अफ फ्रिडम 0 गरेर हो कि नि त हामीले रोटेसनको त निकाल्नै पर्छ। इलिमेन्ट डिफर्म हुँदाखेरि कति लोड चाहिँ सप्लाई गर्छ त नि नोडलाई योबाट आउँछ डाइरेक्टली चाहिँ लागेको लोड नोडमा लागेको लोड के हो त यो पी हो यो चाहिँ हामीले लगाएको एक्सटर्नल लोड हुनसक्छ र सपोर्ट रियाक्सन हुनसक्छ। अर्को चाहिँ के हो त अब डिग्री अफ फ्रिडमलाई चाहिँ 0 बनाउँदाखेरि डिग्री अफ फ्रिडम जति पनि डिग्री अफ फ्रिडम छ v1 थीटा 1 v2 थीटा 2 v3 थीटा 3 जति पनि हाम्रो चाहिँ डिग्री अफ फ्रिडम छ त्यसलाई 0 बनाउँदाखेरि चाहिँ आएको चाहिँ के हो त लोड भयो त्यो लोड चाहिँ यो भयो आरी भयो आरी हामीले निकाल्यौँ हो कि नि त त्यो चाहिँ यो लोड भयो। यो लोड चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ निकाल्छौँ। आरी भनेको चाहिँ के हो त डिग्री अफ फ्रिडमलाई 0 भन्दाखेरि अर्को यो भनेको चाहिँ अब चाहिँ 0 अब चाहिँ के इन्टु डी आर इक्वल्स माइनस के इन्टु डी भनेको चाहिँ इलिमेन्ट डिफर्म हुँदाखेरि इलिमेन्टले चाहिँ स्ट्रक्चर नोडमा चाहिँ के त पुस गरेको कति डिफर्म हुँदाखेरि कति पुस गर्छ त कति लोड लगाउँछ त्यो लोड भयो त्यो भनेको जहिले पनि रियाक्सन जस्तो हुन्छ। अर्को चाहिँ डाइरेक्टली स्ट्रक्चरको नोडमा लागेको लोड भयो जुन चाहिँ हाम्रो चाहिँ के भयो त रियाक्सन भयो। अब चाहिँ डिग्री अफ फ्रिडमको डाइरेक्सनमा रियाक्सन भयो त्यसपछि हाम्रो के हुन्छ त अर्को डाइरेक्टली लगाएको लोडहरू भयो जुन एक्सटर्नल लोड छ त्यो हुन्छ। भनेपछि यहाँ मैले चाहिँ के त अब कुनै पनि हाम्रो चाहिँ अस्ति हामीले के भनेको थियौँ त भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ फाइनाइट एलिमेन्टमा चाहिँ के हुन्छ त कुनै पनि स्ट्रक्चर चाहिँ हामीले म्याथमेटिकल्ली भन्नु पर्दाखेरि चाहिँ 3टा कन्डिसनलाई त्यसले सेटिस्फाई गर्छ। एउटा के हो त एउटा चाहिँ इक्विलिब्रियम कन्डिसन अर्को चाहिँ
कम्प्याटिबिलिटी कन्डिसन स्ट्रेन्थ चाहिँ कम्प्याटिबल हुनु पर्यो। जसरी चाहिँ इक्विलिब्रियम कन्डिसनलाई चाहिँ कन्डिसन चाहिँ सेटिस्फाई हुन्छ भने कम्प्याटिबिलिटी कन्डिसन पनि सेटिस्फाई हुनुपर्छ, स्ट्रेन्थ चाहिँ कम्प्याटिबल हुनु पर्यो। त्यसपछि अरू के हो त, अर्को बाउन्ड्री कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो। अब इक्विलिब्रियम कन्डिसन चाहिँ फाइनाइट एलिमेन्टले के गर्छ त, अब फाइनाइट एलिमेन्ट त पिस पिस बनाएको छ नि, हरेक चाहिँ नोडमा त्यसलाई कनेक्टिभिटी छ भनेपछि इक्विलिब्रियम इक्वेसन चाहिँ त्यसले चाहिँ होल एज अ होल चाहिँ त्यसले चाहिँ जसरी हामीले चाहिँ म्याथमेटिकल सेन्समा जुन भनेको छौँ त्यसरी त्यसले चाहिँ सेटिस्फाई गर्दैन, त्यसले इन एन एभरेज सेन्समा त्यसले मात्रै सेटिस्फाई गर्छ। एभरेज सेन्स भने के हो त, एभरेज सेन्समा त्यसले नोड मात्रै इक्विलिब्रियम कन्डिसन आउँछ, त्यसको सबै चिज इक्विलिब्रियम कन्डिसनमा भर पर्दैन, किनकि हामी त्यसलाई टुक्राएर सानो सानो ठुलो पिसमा त्यसलाई हामीले टुक्राएको छौँ जहाँ चाहिँ नोडमा मात्रै त्यो कनेक्सन भइरहेछ हो नि त। भनेपछि जति पनि इक्विलिब्रियमको बाउन्ड्री कन्डिसन र ऊ चाहिँ त्यसले चाहिँ के अरे कम्प्याटिबिलिटी इक्वेसन चाहिँ त्यसले सेटिस्फाई गर्छ राम्रोसित जसरी गर्छ। तर इक्विलिब्रियम इक्वेसन चाहिँ त्यसले चाहिँ एज अ होल इन एन एभरेज सेन्समा त्यसले चाहिँ सेटिस्फाई गर्छ। द्याट मिन्स द्याट स्ट्याटिक इक्विलिब्रियम कन्डिसन विल बी सेटिस्फाइड एट द नोड्स ओन्ली। भनेपछि नोड मात्रै स्ट्रक्चरको नोडहरू यो छ, यो सबै के हुन्छ त इक्विलिब्रियम कन्डिसनमा हुन्छ। जति चाहिँ इलिमेन्ट डिफर्म हुँदाखेरि जति लोड सप्लाई गरिरहेछ हो कि नि त, अनि चाहिँ त्यसपछि यो डाइरेक्ट लागेको लोड र रियाक्सनले यसलाई चाहिँ इक्विलिब्रियम कन्डिसनमा राखिरहेको हुन्छ हरेक ठाउँमा हो, त्यो चाहिँ यसले सेटिस्फाई गर्छ। त्यही भएर चाहिँ हामीले के भन्छौँ त अब समेसन आरआई प्लस समेसन आरई जस्तो चाहिँ स्ट्रक्चरमा चाहिँ डिफर्म हुँदाखेरि चाहिँ के अरे चाहिँ इलिमेन्ट डिफर्म हुँदाखेरि सबै इलिमेन्ट डिफर्म हुँदाखेरि चाहिँ समेसन 1 to n सबै इलिमेन्ट डिफर्म हुँदाखेरि चाहिँ के भयो त, अब त्यो एउटा नोडमा चाहिँ हरेक नोडमा चाहिँ सप्लाई गरेको फोर्स लोड स्ट्रक्चर नोडलाई प्लस अर्को के भयो त, अब सबै डिग्री अफ फ्रिडमलाई चाहिँ 0 बनाउँदाखेरि चाहिँ आएको लोड भयो किन प्लस अनि डाइरेक्टली लागेको लोड हो कि नि त। यो सबै लोडलाई चाहिँ हामीले समेसन गऱ्यो भने द्याट सुड बी 0। यहाँ चाहिँ n भनेको नम्बर अफ इलिमेन्ट भयो। अब यो चाहिँ तिमीलाई मैले अहिले प्रब्लम गर्दाखेरि गरिरहेको छु, यो तिमीले यो प्रब्लममा आउँदैन, यो चाहिँ खालि मैले प्रब्लम गर्दाखेरि यो पनि भ्याइदिएको हो हैन। अब यहाँ के भयो त समेसन i इक्वल्स 1 to n k i di प्लस समेसन i इक्वल्स 1 to n rei प्लस p इक्वल्स 0 यो भयो हो कि नि त। भनेपछि अब यहाँ चाहिँ यहाँ हेर त, अब समेसन त के हुन्छ त, अब इलिमेन्ट स्पेस म्याट्रिक्समा मात्रै समेसन हुन्छ। यो di भनेको डिग्री अफ फ्रिडम हो नि, हरेक इलिमेन्टको डिग्री अफ फ्रिडम केसँग करेस्पोन्ड गर्छ त, द्याट इज यो डिग्री अफ फ्रिडम त यो त के नोडल भ्यालु हो नि, नोडल भ्यालु त हाम्रो समेसन हुँदैन। नोडल भ्यालु भने त अहिले हामीले भन्यौँ नि यहाँ इलिमेन्ट 1 को नोड स्ट्रक्चरको नोड 1 भनेको इलिमेन्टको चाहिँ नोड 1 हो, 1 को नोड 1 हो। स्ट्रक्चरको नोड 2 भनेको इलिमेन्ट 1 को नोड 2 हो। अब स्ट्रक्चरको नोड 2 भनेको इलिमेन्ट 2 को नोड 2 इलिमेन्ट 2 को नोड 1 हो। अब स्ट्रक्चरको नोड 3 भनेको इलिमेन्ट 2 को नोड 3 हो। यो भनेको के हो त, इलिमेन्टको नोड नम्बरिङ भनेको यो चाहिँ स्ट्रक्चर नोड नम्बरिङको चाहिँ सँग आइडेन्टिकल छ। यो चाहिँ के छ भन्दाखेरि त्योसँग आइडेन्टिकल छ, आफ्नो ठाउँमा कहाँ छ त त्यहाँ मात्रै राख्ने मात्रै कुरा हो, त्यो समेसन हुँदैन। नहुने भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई के गर्छौँ त, अब यसलाई हामीले चाहिँ बाहिर चाहिँ समेसनबाट बाहिर निकालिदिन्छौँ। यो भनेको के हो त, अब यो चाहिँ होललाई यसलाई समेसन गर्ने बित्तिकै यो के हो त, यो अब यो चाहिँ इलिमेन्ट नोड नम्बरिङ चाहिँ अब के हो त स्ट्रक्चर नोड नम्बरिङमा चाहिँ आउने भयो, v1 θ1 v2 θ2 v3 θ3 भएर आउने भयो हो कि व्हिच आर आइडेन्टिकल टु द इलिमेन्ट नोड नम्बरिङ। अब यो यसरी आयो, अब यो यसरी बसिरहेछ। अब यहाँ यसलाई म चाहिँ यतातिर लिएर जान्छु, अब किनभने यो चाहिँ यतातिर लिएर कि यो के भयो त केडी इक्वल्स आर हुने भयो। केडी इक्वल्स आर भनेको के हो त, के भनेको के हो त, अब समेसन i इक्वल्स 1 to n ki। अब यो समेसन भनेको हरेक म्याट्रिक्स सम गर्ने हो त होइन, हरेक 4x4 म्याट्रिक्स सम गरेर 4x4 हुँदैन, हरेक इलिमेन्टको 4x4 म्याट्रिक्स चाहिँ सम गरेर अब कतिवटा डिग्री अफ फ्रिडम छ त्यति नै चाहिँ अब भनौँ न यहाँ चाहिँ अब अर्को पनि इलिमेन्ट भयो भए कतिवटा हुन्थ्यो 2 4 6 8 हुन्थ्यो। 8x8 म्याट्रिक्समा चाहिँ हरेक इलिमेन्टको चाहिँ 4x4 चाहिँ कहाँ गएर बस्छ नोड स्ट्रक्चर नोड नम्बरिङ अनुसार हो कि नि त। हो त्यहाँ राखेर चाहिँ समेसन गर्ने हो, त्यो भनेको त्यहाँ राखेर हामीले समेसन गर्नु पर्यो, यसको मतलब द्याट इज द डाइरेक्ट स्पेस मेथड हो कि नि त। स्ट्रक्चर स्पेस इक्वेसन यो भयो, डी भनेको स्ट्रक्चर नोडल डिस्प्लेसमेन्ट भेक्टर यो भयो, आर भनेको के हो त, अब आर भनेको यो चाहिँ समेसन i इक्वल्स 1 to n rei छ जुन हामीले अहिले यहाँ निकालिसकेका छ, यहाँ हामीले यो निकालिसकेका छ हैन। यसलाई मैले भन्दैछु अहिले, यसलाई हामीले निकालिसकेका छ अहिले निकालिसकेका छ। अब p भनेको के छ त, अब लोड्स डाइरेक्टली अप्लाइड टु द नोड्स हो, जुन अहिले के छ त अहिले हाम्रो यहाँ कुनै पनि नोडमा चाहिँ लोड लागेको छ त, अहिले यहाँ चाहिँ एक्सटर्नल लोड लागेको छ त, अहिले हाम्रो चाहिँ गिभन यहाँ छ त छैन नि, यहाँ पनि लोड कुनै मोमेन्ट छैन, कुनै फोर्स लागेको छैन, यहाँ यो जोनमा कुनै मोमेन्ट फोर्स छैन, एक्सटर्नल लोड यहाँ कुनै पनि छैन। अहिले भनेपछि एक्सटर्नल लोड चाहिँ 0 हुन्छ तर रियाक्सन मात्रै, त्यसमा पीको ठाउँमा चाहिँ रियाक्सन मात्रै आउँछ
p को ठाउँमा रियाक्सन मात्रै आउँछ। अब d भनेको के हो त? d भनेको v1 थीटा 1 v2 थीटा 2 v3 थीटा 3 यो कोलम भेक्टर भयो। p भनेको के हो त? अब अहिले मैले भने अब एक्सटर्नल लोडहरु केही पनि छैन, त्यसले 0 0 हो प्लस अब रियाक्सन भयो। अब यहाँ चाहिँ के हो त? yr1 mr1 भनेको अब चाहिँ नोड 1 मा चाहिँ y डाइरेक्सनमा चाहिँ v को डाइरेक्सनमा चाहिँ रियाक्सन, मोमेन्टको डाइरेक्सनमा रियाक्सन, अनि नोड 2 मा के भयो त? अब v2 को डाइरेक्सनमा रियाक्सन, मोमेन्टको डाइरेक्सनमा रियाक्सन हुँदैन, हो के नि त? अब चाहिँ नोड 3 मा पनि v3 को डाइरेक्सनमा रियाक्सन भयो, यो रियाक्सन भयो। अब यो चाहिँ यसरी मैले चाहिँ राखेँ, यो प्लस यो गर्दा यति आयो। भनेपछि यहाँ के भयो त? r इक्वल्स के भयो त हाम्रो यहाँ? r इक्वल्स चाहिँ समेसन अब 1 i इक्वल्स 1 to n REI प्लस p कति भयो त? अब यो REI त यहाँ छ, यो चाहिँ हाम्रो चाहिँ REI त हाम्रो यो भ्यालु ल्याएर चाहिँ म चाहिँ यहाँ राखिदिन्छु। अब यहाँ यो प्लस यो गरेर यति भयो, यति भयो। अब प्रब्लम सल्भ गर्दाखेरि चाहिँ यसरी हुन्छ, तर फाइनल एलिमेन्ट कोडमा चाहिँ यसरी चाहिँ इक्वेसन यसरी जोडिएर बस्दैन, यो चाहिँ सिम्बोलिक इक्वेसन यसरी जोडिएर बस्दैन। खाली यसलाई मात्रै हामीले ह्यान्डल गर्नुपर्छ। जब हामी इलिमेन्टमा जान्छौँ अनि बल्ल हामी चाहिँ डाइरेक्टली त्यहाँ चाहिँ इलिमेन्टमा चाहिँ के छ डिग्री अफ फ्रिडम चाहिँ, अब चाहिँ डिस्प्लेसमेन्ट डिग्री अफ फ्रिडम चाहिँ छ भने, अब नोन छ भने अब हामीले चाहिँ फोर्स डिग्री अफ फ्रिडम चाहिँ हामीले निकाल्नुपर्छ। अब त्यसलाई चाहिँ अब चाहिँ बुझेर चाहिँ अहिले प्रोग्राम सल्भ गर्दाखेरि त्यसरी गरे पनि हुन्छ, केही फरक पर्दैन हैन। तर चाहिँ अब हैन अहिले म राखेर चाहिँ यसलाई चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ लेभल बढाउँछु भन्नलाई चाहिँ त्यो गरे हुन्छ। तर अब यो चाहिँ नराखिकन अहिले बुझेर मात्रै बसेर चाहिँ यो मात्रै छ अहिले चाहिँ भनेर चाहिँ बुझेर मात्रै बसेर पछि चाहिँ रियाक्सन निकाल्ने बेलामा इलिमेन्ट टु इलिमेन्ट गरेर चाहिँ यो सुई निकाल्दै हुन्छ। त्यही करस्पोन्डिङ रोमा चाहिँ यो चाहिँ राखेर निकाल्दै हुन्छ, त्यसरी गरे पनि हुन्छ, के फरक पर्दैन। किन फाइनल एलिमेन्ट त्यसरी गर्दैन, इक्वेसन राखेर गर्दैन। अब यहाँ हामीले चाहिँ इलिमेन्ट 1 मा के भयो त? अब इलिमेन्ट 1 को चाहिँ अब k1 इक्वल ei/lq छ। अब यो हाम्रो छ, यो सिमेट्रिक छ। 12 6l - 12 6l 6l 4l स्क्वायर - 6l 2l स्क्वायर - 12 - 6l 12 - 6l 6l 2l स्क्वायर - 6l 4l स्क्वायर छ। अब इलिमेन्ट 1 मा के छ त? यो इलिमेन्ट 1 को चाहिँ इलिमेन्ट 1 मा यो हेर्नु भने u1 v1 थीटा 1 v2 थीटा 2, यसलाई मैले डिग्री अफ फ्रिडम इलिमेन्ट 1 को डिग्री अफ फ्रिडम यो के हो त? 1 यो 2 हो, यो 3 यो 4 भयो, ओके त? 1 2 3 4 भयो। इलिमेन्ट 2 को पनि के भयो त? अब डिग्री अफ फ्रिडम 1 2 3 4। तर इलिमेन्ट 2 को डिग्री अफ फ्रिडम इलिमेन्ट 1 को डिग्री अफ फ्रिडम चाहिँ अब डिग्री अफ फ्रिडम 1 भनेको स्टेजको डिग्री अफ फ्रिडम 1 नै हो। इलिमेन्ट 1 को डिग्री अफ फ्रिडम 2 भनेको स्टेजको डिग्री अफ फ्रिडम 2 नै हो। इलिमेन्ट 1 को डिग्री अफ फ्रिडम 2 भनेको 3 भनेको स्टेजको डिग्री अफ फ्रिडम 3 नै हो। अब इलिमेन्ट 1 को डिग्री अफ फ्रिडम 4 भनेको स्टेजको डिग्री अफ फ्रिडम 4 नै हो। तर अब इलिमेन्ट 2 को चाहिँ डिग्री अफ फ्रिडम 1 भनेको स्टेजको डिग्री अफ फ्रिडम कति हो त? 1 2 3 हो, 3 हो। अब इलिमेन्ट को चाहिँ डिग्री अफ फ्रिडम 4 भनेको के अरे चाहिँ इलिमेन्ट 2 को डिग्री अफ फ्रिडम 2 भनेको स्टेजको डिग्री अफ फ्रिडम चाहिँ 4 हो। अब यो त सेम भइहाल्यो। यसरी हामीले चाहिँ यसलाई चाहिँ यसरी हामीले गर्छौँ। यहाँ हेर्यो भने अब त्यही भएर मैले 1 2 3 4 यो कोलम योले यसलाई यसरी रिप्रेजेन्ट गर्छ। अब यसरी रिप्रेजेन्ट गर्छ। अब इलिमेन्ट 2 को पनि के हो त? अहिले लेन्थ सेम छ। लेन्थ सेम हुनाले मैले यलमै राखिरहेको छु। अहिले प्रोब्लम सल्भ गर्न सजिलो हुन्छ भने लेन्थ सेम राखिरहेको छ यहाँ, हैन? नत्र भए चाहिँ न्युमेरिकल भ्यालु राख्नुपर्ने हुन्छ है, किन त्यो यललाई यसरी कमन लिएर जोड्न मिल्दैन। अहिले चाहिँ यसलाई कमन लिएर जोड्न मिल्छ, तर लेन्थ फरक परेपछि यसरी चाहिँ बाहिर यसरी कमन लिएर जोड्न मिल्दैन। यहाँसम्म चाहिँ ठिकै हुन्छ, तर कमन लिएर जोड्न मिल्दैन, ओके नि त? अब k2 पनि के हो त? अब k2 मा म गएँ। अब k2 मा चाहिँ अब इलिमेन्ट 2 मा म जाँदाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ डिग्री अफ फ्रिडम 1, अब इलिमेन्ट 2 को चाहिँ डिग्री अफ फ्रिडम 1 रिप्रेजेन्ट गर्छ, यसले 2 रिप्रेजेन्ट गर्छ, 3 यसले 4 रिप्रेजेन्ट गर्छ। तर स्टेजमा यसले कति रिप्रेजेन्ट गर्छ? 3 4 5 6 रिप्रेजेन्ट गर्छ, 3 4 5 6। यो ठाउँ भयो 1 2 3 4 5 6। यो चाहिँ 6/6 स्टेजर म्याट्रिक्सको 6/6 को चाहिँ अब फेरि मैले चाहिँ यो यहाँ पनि ल्याएर राखिदिरहेको छु अहिले, हैन? 6/6 म्याट्रिक्स रिप्रेजेन्ट गर्ने चाहिँ ठाउँहरू हो यो ठाउँहरू चाहिँ अब चाहिँ एसेम्ब्लीमा म गएँ भने अब इलिमेन्ट 1 2 स्टेजर 1 2 3 छ भने इलिमेन्ट 1 को चाहिँ 1 2 भयो। अब इलिमेन्ट 2 को चाहिँ 1 2 यसरी गए। अब यहाँ चाहिँ 2 चाहिँ 2 मा कनेक्टिभिटी छ, 1 1 2 1 2 3 4 3 4 थर्ड र फोर्थ मा कनेक्सन छ। अब यहाँ चाहिँ यहाँ गऱ्यो भने अब के हो त? डी यो भनेको स्टेजर डिग्री अफ फ्रिडम भयो। के हो त? v1 थीटा 1 v2 थीटा 2 v3 थीटा 3। यो अहिले फर्स्ट प्रोब्लममा चाहिँ अलिकति बुझाउनलाई मात्रै गरिदिएको, पछि गएर हामी यस्तो गर्दैनौँ,
हो कि नि त 1 2 3 4 5 6 यसरी नै यो चाहिँ अब चाहिँ अपरेट हुन्छ म्याट्रिक्स। यही अनुसारले चाहिँ बस्छ म्याट्रिक्स। अहिले मैले चाहिँ यहाँ चाहिँ v1 v2 थीटा v3 थीटा 1 थीटा 2 थीटा 3 भयो भए यो चाहिँ त्यही अनुसारले चाहिँ राखेर चाहिँ गर्नु पर्थ्यो। कसरी अपरेट भइरहेको त्यही अनुसारले बस्छ। त्यही अनुसारले अब नोडल फोर्स पनि त्यही अनुसारले राख्नुपर्छ फेरि होइन त। अब स्टोचक स्टिमुलस म्याट्रिक्स के भयो त अब यहाँ जोड्नु पर्यो। अब यहाँ यसरी हेऱ्यो भने अब फर्स्ट कलम अब यहाँ अब यो इलिमेन्ट 1 मा हेऱ्यो भने फर्स्ट कलम फर्स्ट रो, फर्स्ट कलम सेकेन्ड रो, फर्स्ट कलम थर्ड रो, फर्स्ट कलम फोर्थ रो। अब इलिमेन्ट 2 मा चाहिँ यो त्यो फर्स्ट कलमको कुनै पनि छैन यहाँ, नभए डाइरेक्टली यो 4 चाहिँ आउँछ। अनि के भयो त अब फिफ्थ र सिक्स्थ रो चाहिँ केही पनि छैन, 0 0 भयो। त्यसरी नै यहाँ अब यहाँ के हो त सेकेन्ड कलम फर्स्ट रो, सेकेन्ड कलम सेकेन्ड रो, सेकेन्ड कलम थर्ड रो, सेकेन्ड कलम फोर्थ रो। इलिमेन्ट 2 मा केही पनि छैन, सेकेन्ड कलमको केही पनि छैन, डाइरेक्टली आयो। अब फिफ्थ र सिक्स्थमा 0 0 आयो। अब यहाँ थर्डमा गऱ्यो भने थर्ड कलम फर्स्ट रो, थर्ड कलम फर्स्ट रो, यहाँ थर्ड कलम फर्स्ट रो छैन, थर्ड कलम सेकेन्ड रो पनि छैन, त्यही भएर दुईवटा सँगसँगै आयो। ओके, अब थर्ड कलम थर्ड रोमा यहाँ 12 छ होइन। यहाँ के भयो त अब थर्ड कलम थर्ड रोमा यहाँ 12 छ, 12 12 के भयो त 24 भयो कि भयो नि त। 24 यो आयो, जोडियो, आफ्नो ठाउँमा गएर जोडियो। आफ्नै ठाउँमा गएर चाहिँ अब इलिमेन्ट 1 को चाहिँ के भयो त थर्ड कलम थर्ड रो र इलिमेन्ट 2 को चाहिँ के भयो त अब फर्स्ट कलम फर्स्ट रो, फर्स्ट कलम फर्स्ट रो चाहिँ यो चाहिँ अहिले नोड नम्बर भनिरहेको छु मैले। फर्स्ट कलम फर्स्ट रो चाहिँ जोडियो। यो कहाँ गयो त स्ट्रक्चरको चाहिँ थर्ड कलम थर्ड रोमा गएर जोड्यो। किन भन्दाखेरि स्ट्रक्चरको डिग्री अफ फ्रिडम त्यो त्यहाँ गएर बस्छ, त्यो ठाउँमा गएर बस्यो। अब थर्ड कलम फोर्थ रो, थर्ड कलम फोर्थ रोमा चाहिँ यहाँ चाहिँ -6l छ, यहाँ थर्ड कलम फोर्थ रोमा यहाँ चाहिँ +6l छ, 0 भयो। यसरी चाहिँ हामीले चाहिँ सबै जोड्नु पर्यो। अब चाहिँ कहाँ छ राख्नु पर्यो, जोड्ने ठाउँमा जोड्नु पर्यो। जोडेर चाहिँ यसरी 1 2 3 4 5 6 अब यो चाहिँ डिग्री अफ फ्रिडम 1 यसले के रिप्रेजेन्ट गर्छ त v1 रिप्रेजेन्ट गर्छ। v1 यसले चाहिँ थीटा 1 रिप्रेजेन्ट गर्छ, यसले v2 रिप्रेजेन्ट गर्छ, यसले थीटा 2 रिप्रेजेन्ट गर्छ, यसले v3 5 ले v3 रिप्रेजेन्ट गर्छ, 6 ले थीटा 3 रिप्रेजेन्ट गर्छ। त्यो सिमेट्रिक भएको हुनाले यति चाहिँ म देखाउनु पर्दैन, मैले त देखाइरहेको छु यहाँ। अब यहाँ अहिले चाहिँ यल सेम भएको हुनाले ei/l³ बाहिर राखेर मैले जोडेँ हो कि त। यल सेम नभए भए हामीले चाहिँ के गर्थ्यौँ त अहिले यसको पनि न्युमेरिकल भ्यालु गर्थ्यौँ, यसको न्युमेरिकल भ्यालु गरेर जोड्थ्यौँ है। अब चाहिँ यहाँ के भयो त यल र ei सेम नभएको भए, यल र ei सेम नभएको भए यसको पनि न्युमेरिकल भ्यालु यसको न्युमेरिकल भ्यालु हामीले जोड्नुपर्छ अथवा त्यसरी जोड्नु पर्यो। अब यो अब रो र कलम हाम्रो अब चाहिँ स्टिमुलस इक्वेसन के हुन्छ अहिले सिमेट्रिक हुन्छ। सिमेट्रिक यो के हो त यो टोटल हो। अहिले हामीले के गरेर राख्छौँ सबै डिग्री अफ फ्रिडम चाहिँ सपोर्टलाई हामीले हटाएर सबै डिग्री अफ फ्रिडमलाई हामीले चाहिँ अलाउ गरेर राख्छौँ। सबै डिग्री अफ फ्रिडमलाई अलाउ गर्यो भने त त्यो के भयो त अब त्यो त मुभ गर्यो स्पेसमा, भनेपछि यसले सोल्युसन दिँदैन, यसले सोल्युसन दिँदैन। यसले सोल्युसन नदिएपछि अब बाउन्ड्री कन्डिसन के छ त हाम्रो। अब बाउन्ड्री कन्डिसन हाम्रो चाहिँ नोड 1 हाम्रो के छ त, नोड 1 हाम्रो चाहिँ फिक्स सपोर्ट हो, त्यही भएर चाहिँ यहाँ चाहिँ ट्रान्सलेसन डिग्री अफ फ्रिडम v1 र थीटा 1 दुईटै 0 छ। नोड 2 हाम्रो चाहिँ रोलर सपोर्ट हो, इन्टरमिडिएट सपोर्ट हो, त्यहाँ के छ त ट्रान्सलेसन डिग्री अफ फ्रिडम 0 छ, v2 0 छ हैन। अब चाहिँ यहाँ चाहिँ नोड 3 हाम्रो रोलर सपोर्ट हो, एन्ड सपोर्ट, त्यहाँ पनि ट्रान्सलेसन डिग्री अफ फ्रिडम v3 चाहिँ 0 छ। अब भनेपछि यो तीनटा v1 थीटा 1 को करेस्पोन्डिङ रो कलम, v1 र थीटा 1 को करेस्पोन्डिङ रो कलम यो गयो, अनि v2 को पनि गयो, v2 र यो पनि गयो, अनि v3 को पनि गयो, यो पनि गयो। भनेपछि यो 8l² 2l² 2l² 4l², 8l² 2l² 2l² 4l² हाम्रो ei/l। यो हाम्रो के हो त यो हाम्रो रिड्युस्ड स्टिमुलस म्याट्रिक्स हो आफ्टर इम्पोजिङ द बाउन्ड्री कन्डिसन। बाउन्ड्री कन्डिसन इम्पोज गरिसकेपछि यो चाहिँ के हो त रिड्युस्ड स्टिमुलस म्याट्रिक्स चाहिँ यो हो। अब यसमा चाहिँ हामीले अब चाहिँ सोलुसन चाहिँ अब रिड्युस्ड स्टिमुलस इक्वेसन के हो त kd इक्वल्स r दैट अपरेट्स अन व्हाट फ्री डिस्प्लेसमेन्ट थीटा 2 एन्ड थीटा 3 के हो त यहाँ अब इक्वेसन चाहिँ यो भयो ei/l³ थीटा 2 थीटा 3। अब त्यसको करेस्पोन्डिङ फोर्स के हो त अब यसको करेस्पोन्डिङ फोर्स चाहिँ हामी चाहिँ गयो भने यसको करेस्पोन्डिङ फोर्स चाहिँ अब चाहिँ के हो त यो 28 र 16 मात्रै हुने भयो। 28 र 16 चाहिँ हाम्रो करेस्पोन्डिङ चाहिँ हाम्रो चाहिँ के भयो त नोडल फोर्सहरु भयो करेस्पोन्डिङ। त्यही भएर मैले अहिले त्यो चाहिँ हामीले रियाक्सनलाई चाहिँ खासै हामीले त्यहाँ राख्नु पर्दैन भनेको कारण के भन्दाखेरि चाहिँ हामीले डिग्री अफ फ्रिडम हामीले इम्पोज गर्ने बित्तिकै त्यो रियाक्सन भएको चाहिँ इक्वेसन यहाँ आउँदैन। खाली रियाक्सन निकाल्ने बेला मात्रै गर्ने हो, त्यसले आउँदैन, त्यो नआउने भएको हुनाले त्यसलाई हामीले चाहिँ खासै चाहिँ सम्झिरहनु पर्दैन। त्यो रियाक्सनलाई त्यहाँ जोडेर चाहिँ फाइनल एलिमेन्ट त्यसरी जोडेर राख्दैन, किनभने सिम्बोलिक त फाइनल एलिमेन्ट सल्भ गर्दैन। नगर्ने भएको हुनाले चाहिँ त्यसलाई हामीले चाहिँ रियाक्सनलाई फाइनल एलिमेन्ट मेथड नै एक्ज्याक्टली युज गर्ने हो भने चाहिँ
के भन्छ त्यो रियाक्सनलाई हामीले चाहिँ नोडल भ्यालुमा यहाँनिर चाहिँ यसरी चाहिँ राखेर चाहिँ यस्तो गरेर चाहिँ हामी चाहिँ राख्दैनौँ। यसरी हामी चाहिँ राख्दैनौँ, खालि यहाँ देखाएको मात्रै हो, यसरी हामी चाहिँ राख्दैनौँ। यो चाहिँ पछि चाहिँ के भयो त त्यहाँ छ भनेर चाहिँ बुझेर चाहिँ हामीले चाहिँ गर्नु पर्यो, बुझेर हामीले गर्नु पर्यो। किनभने डिग्री अफ फ्रिडम जब हामी चाहिँ यो हामीले चाहिँ बाउन्ड्री कन्डिसन एप्लाई गर्छौँ त्यो चाहिँ हाम्रो फोर्स त अननोन त जान्छ नि त, नोन भएको मात्रै आउँछ। हो यहाँ यो भयो, यसलाई हामी सोल्भ गर्छौँ। अब म्याट्रिक्स सोल्भ गर्ने बित्तिकै के हो त, अब इआईको भ्यालु चाहिँ 1000 किलोन्युटन मिटर स्क्वायर छ, एलको भ्यालु 6 मिटर छ, θ2 θ3 यति रेडियन्स आयो, दुइटै के हो त पोजिटिभ छ भनेपछि हामीले यहाँ युज गरेको सेन्स के छ त, यो यसरी चाहिँ यसरी एन्टी क्लकवाइज छ। अब रियाक्सन निकाल्नु पर्यो। अब रियाक्सन निकाल्ने बेला मात्रै अब चाहिँ यहाँ जोडेको राख्ने हो कि, अरू बेला राख्नु पर्दैन, अरू बेला चाहिँ गर्नु परेन। रियाक्सन निकाल्ने बेला मात्रै यो इक्वेसन फर्म गर्ने हो। फर्स्ट लाइनले के दिन्छ त, फर्स्ट रोले चाहिँ अब चाहिँ भर्टिकल रियाक्सन फिक्स सपोर्टमा दिन्छ, सेकेन्ड रोले चाहिँ होरिजोनल रियाक्सन के अरे चाहिँ सरी मोमेन्ट फिक्स सपोर्टमा दिन्छ, थर्डले चाहिँ इन्टरमिडिएट रोलरमा नोड 2 को चाहिँ इन्टरमिडिएट रोलरमा चाहिँ रियाक्सन दिन्छ। यसरी रियाक्सन चाहिँ यसरी आउने भयो, रियाक्सन आउने भयो। यहाँ मैले V1 को भ्यालु 0, θ1 को भ्यालु 0, V2 को भ्यालु 0, θ2 को भ्यालु 8 छ, V3 को भ्यालु 0 छ, θ3 को भ्यालु 0 छ। अब त्यसले हामीले चाहिँ रियाक्सन चाहिँ यसरी हामी सोल्भ गर्छौँ। यसलाई चाहिँ तिमीहरूले अब चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट चाहिँ अथवा चाहिँ स्लोप डिस्ट्रिब्युसन मेथडबाट चेक गरेर हेर्नु पर्यो, न रङ छ कि हैन, चेक गरेर चाहिँ हेर्नु पर्यो, चेक गरेर हेर्नु पर्यो। भनेपछि यहाँ हाम्रो फाइनाइट एलिमेन्ट मेथड चाहिँ यहाँ अलिकति एनालाइटिकल थोरै चाहिँ हाम्रो गएको छ। यो चाहिँ यसरी जोडेर यसरी जाँदैन, यो हामीले चाहिँ इक्वेसन फर्म गर्नुपर्छ, यसलाई इक्वेसन फर्म गरेर गर्नुपर्छ। सर यो मेथड र के सर यो मेथड र स्टिफनेस म्याट्रिक्स मेथडमा के फरक हो फन्डामेन्टली? यो चाहिँ स्टिफनेस म्याट्रिक्स मेथडै हो। स्टिफनेस म्याट्रिक्सले चाहिँ फाइनाइट एलिमेन्ट मेथड बनाएको ए बुझ्नु। अब किनभने अब फ्रेमको बीमको त हाम्रो के छ भन्दाखेरि डाइरेक्ट स्टिफनेस कोएफिसिएन्ट त ठाउँ ठाउँमा गएर जोडिन्छ नि त। त्यही भएर यहाँ अहिले हेर न, एलिमेन्ट 1 को स्टिफनेस म्याट्रिक्स के, एलिमेन्ट 2 को स्टिफनेस म्याट्रिक्स के हो कि नि त। फरक फाल्टो बनाएर हामी चाहिँ त्यसलाई एसेम्बल गर्यौँ नि त। त्यो एसेम्बली भनेकै चाहिँ के फाइनाइट एलिमेन्ट मेथड हो। अहिले हामीले चाहिँ स्ट्रक्चरमा थ्योरी अफ सिस्टम हामी त्यसरी एसेम्बल गरेका थिएनौँ नि। हामीले त के त्यसलाई चाहिँ यहाँ त हामीले अपरेट गर्थ्यौँ यसरी हामी चाहिँ अब चाहिँ यहाँ चाहिँ अब जहाँ चाहिँ अब त्यो जहाँ चाहिँ हामी यो ठाडै यो निकाल्थ्यौँ क्या। यस्तो गरेर चाहिँ डिग्री अफ फ्रिडम यसरी अलग गरेर हामी गर्दैनौँ नि, हो कि न, गर्दैन। हामी के गर्छौँ त यहाँ मात्रै डाइरेक्ट यहाँ जान्छौँ, यहाँ के गर्छौँ यो फिक्स छ, यसलाई छोडिदिन्छौँ। यहाँ चाहिँ रोटेसनल डिग्री अफ फ्रिडम एउटा छ, अरू रोटेसनल डिग्री अफ फ्रिडम एउटा छ, हो कि नि त। यहाँ म चाहिँ अब युनिट रोटेसन लगाइदिन्छु, हो कि नि त। यो चाहिँ अब चाहिँ यसरी चाहिँ यो यसरी भएर चाहिँ यसरी भएर यो चाहिँ यसरी भएरै अब यसरी आउँछ, किनभने यहाँ पनि म फिक्स गरिदिन्छु, हो कि नि त। अब यसलाई म चाहिँ यसलाई म 0 बनाइदिन्छु, यसलाई मात्रै चाहिँ युनिट भ्यालु दिन्छु, दिँदाखेरि चाहिँ यहाँ चाहिँ के हो त 4EI/L अनि 4EI/L आउँछ, त्यसलाई हामी जोड्छौँ, हो कि नि त। जोड्छौँ अनि 8EI/L आयो। अनि फेरि चाहिँ त्यसपछि अब चाहिँ यहाँ फेरि म चाहिँ अब ट्रान्सलेसनल डिग्री अफ फ्रिडम दिन्छु, हो कि नि त। अब रोटेसनल डिग्री फ्रिडम दिएपछि भइहाल्यो, अब ट्रान्सलेसन दिनु परेन। अब यहाँ म जान्छु फेरि अर्को रोटेसनल डिग्री फ्रिडम चाहिँ यहाँ चाहिँ के भयो त, अब यसरी गएर यसरी आयो, यसरी अब यसलाई म फिक्स गर्छु, यहाँ आयो, यहाँ चाहिँ अब यो मात्रै आउने भयो, हो। यति मात्रै हामी गर्छौँ, अरू त केही गर्दैनौँ नि त, हो कि नि त। त्यो गर्दाखेरि यहाँ चाहिँ यो चाहिँ त्यो भनेको चाहिँ मेकानिक्स अफ स्ट्रक्चर मात्रै लगाएको भयो, हो कि नि त। त्यही मेथडलाई चाहिँ कम्प्युटरले कसरी ह्यान्डल गर्छ त नि, कम्प्युटरले त अब कसरी ह्यान्डल गर्छ त भन्छ। म चाहिँ अब I = 1 to n, अब I = 1 to n भने ल, I भनेको के हो त नम्बर अफ इलिमेन्ट भयो। I = 1 to n हुँदाखेरि अब चाहिँ म एउटा लुप फर्म गर्छु। I = 1 to n हुँदाखेरि अब चाहिँ इलिमेन्ट 1 को नोड नम्बर, अब फेरि म तल के गर्छु जे, अब I = 1 to n को भित्र फेरि म j = 1 to चाहिँ 1 to m गरिदिन्छु क्या। j = 1 to m गरिदिन्छु। 1 to m मा के त्यो चाहिँ नोड नम्बरिङ भयो। इलिमेन्टको 1 2 3 ट्रायंगुलर इलिमेन्ट छ भने अब चाहिँ I = 1 हुँदाखेरि j = 1 हुँदाखेरि अब स्ट्रक्चरको नोड नम्बरिङ फेरि त्योभन्दा माथि छ, फेरि अर्को फेरि चाहिँ लुप छ, फेरि त्यो लुपभित्र चाहिँ अनि चाहिँ स्ट्रक्चरको के हो त अब हैन। अब 2 अब चाहिँ 2k - 2k + 1 हुन्छ कि 2k हुन्छ कि 2k + 1 हुन्छ कि त्यसरी चाहिँ जस्तो अब स्ट्रक्चरको नोड नम्बर चाहिँ यहाँ चाहिँ भने यहाँ मैले भन्दाखेरि अब यहाँ मैले भन्दाखेरि चाहिँ अब यहाँ के त स्ट्रक्चरको नोड नम्बर चाहिँ 1 हुँदाखेरि इलिमेन्टको नोड नम्बर कति, अब इलिमेन्टको नोड नम्बर कति 1 हो कि नि त, 1 हो। अब यो 2 हुँदाखेरि यो 2 भयो, अब इलिमेन्टको 2 हुँदाखेरि यो 2 हुन्छ, अब यो हुन्छ। अब यसको त हामीले प्रोग्राम बनाउनु पर्यो नि त, कनेक्टिभिटी बनाउनु पर्यो नि त, हो। प्रोग्राम बनाएर जोइन गर्ने हो नि त। अनि
अनि हरेक इलिमेन्टको स्पेस कोफिसिएन्ट छ त्यहाँ हो कि नि त हामीले भ्यालु राखेका छौँ हरेक इलिमेन्टको स्पेस कोफिसिएन्ट भ्यालु छ अब हामीले चाहिँ अब चाहिँ कम्प्युटर कोड बनायो भने त के हुन्छ हरेक इलिमेन्ट फरक फरक छ त आफैले चाहिँ कोफिसिएन्ट चाहिँ त्यो न्युमेरिकल भ्यालु त्यहाँ चाहिँ राख्नु पर्यो के चाहिँ म्याटल्याब कोडमा अथवा फोटान कोडमा हो त्यसैको लागि चाहिँ त्यो झमेला भयो नि त 20 वटा चाहिँ एउटा फ्रेममा चाहिँ 20 वटा चाहिँ मेम्बर छ भने त हरेक मेम्बरको हामीले चाहिँ क्यालकुलेट गरेर चाहिँ 4i/l 2i/l राख्नु परेन हजुर गाह्रो हैन त 2i/l को राख्नु त हातले झ्याउ पनि अब त डाइरेक्टली हामीले चाहिँ कम्प्युटरमा चाहिँ अब चाहिँ के अरे चाहिँ स्यापमा चाहिँ हामीले चाहिँ फ्रेमको चाहिँ लेन्थ अनि त्यसको EI को भ्यालु दियो भने उसले फ्याटै बनाएर राखिदिरहेको हुन्छ त्यो इलिमेन्टको नम्बर दियो भने सबै 4i/l 2i सब बनाएर राखिदिएको हुन्छ म्याट्रिक्स टाको बनाएर राखिदिएको हुन्छ त्यो म्याट्रिक्स चाहिँ हामीले चाहिँ त्यो अनि चाहिँ त्यहाँ लुप बनाएर चाहिँ अब चाहिँ के लुप बनाएर जोड्यो भने सबै जोडिन्छ त्यो पनि उसले त्यहाँ चाहिँ त्यही प्रोग्राम उसले त्यहाँ भित्र राखिदिएको छ हैन हो त्यसरी गर्छ अब आफैले कोड लेख्यो भने पनि अझै गाह्रो हुन्छ हो किन हजुर अलिकति सजिलो हुन्छ तर आफैले कोड लेख्दाखेरि पनि अलिकति झमेला चाहिँ हुन्छ त्यो झमेला नहोस् भन्नलाई चाहिँ त्यो सबै चिज चाहिँ उसले त्यहाँ गरेको छ नि त अनि चाहिँ यहाँ जोडिन्छ त्यसरी जोडिन्छ नि त त्यो जोड्ने एउटा चाहिँ लुप बनाउनु पर्यो नि अब इलिमेन्टको 2 भनेको स्ट्रक्चरको चाहिँ 15 हो कसरी गर्ने त नि त्यो हो कि नि त त्यो त सिक्वेन्समा हुन्छ त्यो सिक्वेन्समा बसिरहेको हुन्छ सर र सिक्वेन्समा त बसिरहेको छ त्यो सिक्वेन्स अनुसार गइरहन्छ ठ्याक्कै त्यसरी हामीले गर्ने हो है त्यही त फाइनल इलिमेन्ट त्यो फरक हो हामीले अब प्रोब्लम सोल्भ गर्नलाई तिमीले चाहिँ अब चाहिँ भोलि चाहिँ दिएको फ्रेममा चाहिँ अब थ्योरी अफ स्ट्रक्चरकै चाहिँ तरिकाबाट गर्दाखेरि पनि नम्बर अब चाहिँ त्यहाँ त्यति धेरै त प्रोब्लम त पर्दैन हैन तर थ्योरी अफ स्ट्रक्चर भनेको चाहिँ खालि अन्डरस्ट्यान्डिङ लेभल बढाउने खालि मेकानिक्सको लागि मात्रै हो तर फाइनल इलिमेन्ट भनेको चाहिँ फाइनल इलिमेन्टले कसरी काम गर्छ भनेर चाहिँ त्यही अनुसारले हामी इलिमेन्ट जोडेर गर्छौँ नि त त्यसरी हो यसलाई हामीले सोल्भ गरे यहाँ हामीले सोल्भ गरिसकेपछि यो अब चाहिँ के हो त रियाक्सन्स चाहिँ हामीले निकाल्यो रियाक्सन्स यो भयो यहाँ अब चाहिँ मिड स्प्यान डिफ्लेक्सन इलिमेन्ट 1 मा म गएँ ल इलिमेन्ट 1 मा के छ त यहाँ इलिमेन्ट 1 मा छ अब यहाँ म चाहिँ जान्छु यहाँ इलिमेन्ट 1 मा यहाँ हेर्यो भने इलिमेन्ट 1 भने यो हो इलिमेन्ट 1 मा चाहिँ हाम्रो एउटा रोटेसन छ यहाँको रोटेसन त 0 भइहाल्यो θ1 को रोटेसन 0 भइहाल्यो θ2 मात्रै हुन्छ हैन अब यसरी मैले रोटेसन दिइरहेको छ भने अब के मैले रोटेसन निकालेँ म के गर्छु त अब इलिमेन्ट 1 मा रोटेसनले कति चाहिँ दिन्छ डिफ्लेक्सन मिड स्प्यानमा म त्यो निकाल्छु रोटेसनले मिड स्प्यानमा कति डिफ्लेक्सन दिन्छ र रोटेसन नगर्दाखेरि यो सपोर्ट यहाँ रोटेसन नगर्दा फिक्स गर्दाखेरि डिग्री अफ फ्रेमलाई 0 बनाउँदाखेरि कति चाहिँ डिफ्लेक्सन दिन्छ मिड स्प्यानमा त्यो दुईटा जोड्न पर्यो नि त हामीलाई रोटेसन थाहा भएपछि रोटेसनले कति हुन्छ डिफ्लेक्सन दिन्छ त्यो हामी निकाल्छौँ अनि रोटेसन यहाँ लोड पनि छ रोटेसनको त हामीले डिफ्लेक्सन हामी निकालिसक्यौँ लोड नलगाइकन रोटेसनले मात्रै दिने डिफ्लेक्सन हामी निकालिसक्यौँ रोटेसन र ट्रान्सलेसनले दिने डिफ्लेक्सन हामी निकालिसक्यौँ अब रोटेसन र ट्रान्सलेसनले दिने डिफ्लेक्सन हामी निकालिसकेपछि अब चाहिँ यहाँ चाहिँ रोटेसन र ट्रान्सलेसन मैले अलाउ गर्दिनँ यसलाई चाहिँ 0 बनाइदिन्छु यसलाई फिक्स गरिदिन्छु यसलाई फिक्स गरिदिन्छु फिक्स गरिदियो भने अब यो लोडले मात्रै चाहिँ मिड स्प्यानमा कति दिन्छ डिफ्लेक्सन यो दुईटा डिफ्लेक्सनलाई हामीले चाहिँ सुपरपोज गर्नु पर्यो त्यो सुपरपोज नगरेसम्म चाहिँ आउँदैन हैन तिमीले चाहिँ अब रोटेसन मात्रै डिफ्लेक्सन निकाल्छौ भने पनि द्याट्स अब त्यो खासै प्रोब्लम पर्दैन त्यसले चाहिँ अब किन यो भनेको चाहिँ हामीले चाहिँ अब इलिमेन्टरी थ्योरी अफ स्ट्रक्चर हामीले युज गर्ने हो हैन अब सिमेट्रिकल चिजको चाहिँ हाम्रो चाहिँ भ्यालुहरू हुन्छ अनसिमेट्रिकल चिजको हाम्रो भ्यालु हामीले निकाल्न सक्दैनौँ फेरि चाहिँ हामीले कन्जुगेट बीम अब हामीले चाहिँ के गर्नु पर्दा कन्जुगेट बीमहरू चाहिँ लगाउनु पर्यो अथवा चाहिँ मोमेन्ट एरिया मेथड लगाउनु पर्यो यहाँको रियाक्सन निकालेर अघि नि त त्यो गर्दा टाइम कन्ज्युमिङ हुन्छ तिमीले चाहिँ अब सिमेट्रिकल भ्यालु थाहा छ भने जोडिदिने हो नत्र भए यसको चाहिँ भ्यालु पनि जोड्नुपर्छ भनेर लेखिदिने मात्रै हो किनभने यो चाहिँ निकाल्न त अब फेरि प्रोब्लमै त्यति लामो हुन्छ फेरि यही निकालेर बस्नु त गाह्रो हुन्छ भनेपछि रोटेसनको चाहिँ तिमीले निकाल्नु अब रोटेसनको यहाँ के छ त अस्ति हाम्रो चाहिँ अब बीम इलिमेन्टमा हामीले गएको थियौँ नि हो कि त बीम इलिमेन्टमा हामी जाँदाखेरि चाहिँ यहाँ अब यहाँ मैले चाहिँ के हो त θ1 = 0 छ यहाँ θ1 = 0 छ यहाँ यक्स यहाँ मैले गरेँ अब यहाँ मिड स्प्यानमा कति डिफ्लेक्सन y1 यो छ यो यक्स = 3 मिटरमा यहाँ मैले 3 मिटर लेखेँ यक्स = 3 मिटरमा कति छ त y1 छ ल अब यहाँ θ1 यहाँ 0 छ अनि यसरी बेन्ड भएर यहाँ जान्छ 0 अब यहाँ θ2 को भ्यालु कति छ नोट 2 मा यो इलिमेन्ट 1 को नोट 2 मा कति छ त 0.01714 रेडियन छ यो रेडियन भएको हुनाले यो θ1 कति भयो त अब θ1 चाहिँ अब 1 रेडियन हुँदाखेरि अब म यहाँ 1 रेडियन मान्छु अहिले यो भनेको मैले चाहिँ यो चाहिँ यति भ्यालु यहाँ हुन्छ भनेर चाहिँ मैले अब चाहिँ हाम्रो चाहिँ भ्यालु थाहा छ तर 1 रेडियन हुँदाखेरि के भयो त θ1 1 रेडियन हुँदाखेरि यहाँको चाहिँ यो चाहिँ अस्तिको हाम्रो चाहिँ डिफ्लेक्सनको फर्मुला छ नि हाम्रो चाहिँ बर्नौलीज बीम थ्योरीबाट डिफ्लेक्सनको फर्मुला जुन हामीले यहाँ राखेका थियौँ डिफ्लेक्सनको फर्मुला थियो जुन यो
यो फर्मुला छ, यो फर्मुला भनेको त सेप फङ्सन हो। जस्तो यहाँ मैले चाहिँ अब डिग्री अफ फ्रिडम 1 लाई v1 लाई चाहिँ मैले युनिट डिस्प्लेसमेन्ट दिँदाखेरि यहाँ चाहिँ यसले चाहिँ यो इक्वेसन फलो गर्छ v को, हो कि नि त। अब यसले चाहिँ अब यहाँ चाहिँ युनिट रोटेसन दिँदाखेरि 2 लाई चाहिँ जस्तो डिग्री अफ फ्रिडम 2 लाई चाहिँ मैले युनिट रोटेसन पोजिटिभ सेन्समा चाहिँ युनिट रोटेसन दिँदाखेरि यसले चाहिँ भर्टिकल डिफ्लेक्सनको चाहिँ यसले यो फर्मुला होल्ड गर्छ यहाँदेखि यहाँसम्म। यसले पनि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। अहिले हाम्रो के छ त, यो 0 छ, हो कि नि त। नोड 1 मा के अरे चाहिँ इलिमेन्ट 1 मा यो 0 छ, यो 0 छ, हो कि न। यो 0 छ, यो 0 छ। अर्को हाम्रो के छ त, यो 0 छ, यो 0। अब यहाँ चाहिँ यो 0 छ, यो 0 छ, यो 0 छ, अनि यो 0 छ, यो मात्रै छ। यो मात्रै भएपछि त अब के भयो त, यसलाई मैले n1 भने, यो इक्वेसन मैले n1 भने, यसलाई मैले n2 भने। अब यहाँ चाहिँ के भयो त, अब टोटल यसलाई पनि एलाउ गर्दा, यसलाई पनि एलाउ गर्दा, यसलाई पनि एलाउ गर्दा, यसलाई पनि एलाउ गर्यो भने के हुन्छ इक्वेसन, v इक्वल्स के भयो त यहाँ, v इक्वल्स यसलाई मैले n1 भने, यसलाई n2 भने, यसलाई n3 भने, यसलाई n4 भने। भनेपछि सबै टोटललाई चाहिँ यो सबैलाई, यो सबै डिग्री अफ फ्रिडमलाई चाहिँ एकैचोटि म अलाउ गरेँ भने यु क्यान युज द प्रिन्सिपल अफ सुपरपोजिसन फर लिनियर स्ट्रक्चर्स, हो कि नि त। यहाँ भनेपछि के भयो त, अब v इक्वल्स के भयो त, अब n1 इन्टु v1, v1 1 हुँदाखेरिको हो नि, यो v1 ले मल्टिप्लाई गर्नु पर्यो, प्लस n2 इन्टु θ1 1 हुँदाखेरिको इन्टु θ1, प्लस n3 इन्टु v2, प्लस n4 इन्टु θ2। भनेपछि हाम्रोमा के छ त, अहिले हाम्रो चाहिँ v1 0 छ इलिमेन्ट 1 मा, त्यहाँ अहिले हामीले v1 0 छ, यो 0 छ, θ1 0 छ, v2 0 छ, यो छैन, यो मात्रै छ, यो मात्रै, यो यहाँ यो मात्रै छ अहिले, यो मात्रै भएपछि के भयो त, n4 के भयो त, यो इन्टु के भयो त, अब θ2 हुन्छ, n4 इन्टु θ2 हुन्छ। त्यो मात्रै मैले यहाँ राखिरहेको छु अहिले, त्यो मात्रै मैले राखिरहेको छु यहाँ अहिले, n4 θ2। यहाँ त्यो मैले हेरेँ भने के भयो त, यो अब यहाँ हेर नि, यसलाई मैले n4 मानेको छु ठ्याक्कै, हो कि त। n4 θ2 भनेपछि x इक्वल 3 मिटर राखिदिन्छु, y1 यो y1 कति भयो त, अब x इक्वल्स चाहिँ 3 मिटर राख्दाखेरि, x इक्वल 3 मिटर राख्दाखेरि यो v हुन्छ, हो कि त। v x इक्वल 3 मा n1 v1 प्लस n2 θ2 प्लस n3 v2 प्लस n4 θ2 हुन्छ। यो सबै चिज चाहिँ हुँदैन, यो सबै 0 छ, यहाँ 0 छ, यहाँ पनि चाहिँ v2 0 छ, यहाँ पनि v1 θ1 0 छ, n1 n2 n3 के पनि आउँदैन। यो नआउने n4 θ2 मात्रै हो। मैले यसलाई मैले v लेख्नु पर्ने, किन v लेख्नु भन्दा x इक्वल 3 राख्दाखेरि यो y1 हुन्छ। भनेपछि यहाँ के आयो, यो आयो, यो इक्वेसन आयो। अब यहाँ चाहिँ के भयो त, 3 म 3 राखेर मिड स्प्यान चाहिँ डिफ्लेक्सन आयो क्या त, माइनसमा आयो। माइनसमा किन आयो त भन्दाखेरि चाहिँ हाम्रो y एक्सिस चाहिँ पोजिटिभ चाहिँ अपवर्ड डाइरेक्सनमा छ, त्यसले त्यो चाहिँ पोजिटिभ मान्छ, त्यही भएर यो माइनसमा आयो, डाउनवर्ड माइनसमा आयो। माइनसमा आउनु भने यो भनेको मिड स्प्यान डिफ्लेक्सन हो, मिटरमा आयो, हो कि नि त। यहाँको आयो। अब त्यस्तै गरेर के हो त, रोटेसन, यो θ2 रोटेसन यति हुँदाखेरि चाहिँ यति चाहिँ डिफ्लेक्सन यहाँ हुँदैछ। अब रोटेसनको त डिफ्लेक्सन आयो सिद्धो, हाम्रो त्यहाँ ट्रान्सलेसन छैन, केही छैन, अरू डिग्री अफ फ्रिडम छैन। अब हाम्रो बाइक के छ त, अब लोड छ, लोडको डिफ्लेक्सन हामीले निकालेको छैन। रोटेसन निकालेपछि लोडको हामीले के गर्नु पर्छ, लोडको निकाल्दाखेरि त यहाँ र यहाँ अब चाहिँ डिग्री अफ फ्रिडममा 0 बनाउनु पऱ्यो नि त। यो त निकालिसकेको छ, निकालिसकेको हुनाले चाहिँ अब 12 किलोमिटरले यो डिग्री अफ फ्रिडम 0 बनाउँदाखेरिको चाहिँ कति आयो डिफ्लेक्सन, यो डिफ्लेक्सन कति हुन्छ त, यो चाहिँ हाम्रो चाहिँ टेबल फर्मुला छ, यो कति हुन्छ, y2 इक्वल्स WL4/384 EI हुन्छ। यो भ्यालु अब सम्झिनु गाह्रो हुन्छ, त्यही भएर तिमीले चाहिँ अब चाहिँ मिड स्प्यान डिफ्लेक्सन चाहिँ होइन त, होइन डिग्री अफ फ्रिडम आर, होइन त डिग्री अफ फ्रिडम आर 0, फाइन द मिड स्प्यान डिफ्लेक्सन्स ड्यु टु लोड भनेर चाहिँ त्यो पनि जोड्नुपर्छ भनेर लेख्दै हुन्छ, हो कि नि त। अब सिमेट्रिकल छैन भने झन् गाह्रो हुन्छ। भनेपछि यो चाहिँ अब यसलाई पनि म चाहिँ गरिदिन्छु, यो पनि डाउनवर्ड छ माइनस भयो, दुइटै के भयो त, अब जोड्दाखेरि चाहिँ यति आयो, यति चाहिँ हाम्रो चाहिँ डिफ्लेक्सन आयो। अब यहाँ चाहिँ के भयो त, अल्सो फाइन, अब यदि हाम्रो चाहिँ मिड स्प्यान डिफ्लेक्सन चाहिँ यति भयो, यो यसमा यहाँ चाहिँ मिड स्प्यान डिफ्लेक्सन चाहिँ यो। अब यहाँ चाहिँ मिड स्प्यान डिफ्लेक्सन 3 मिटरमा गऱ्यो भने चाहिँ अब यो सिमेट्रिकल छैन। अब चाहिँ अब यसलाई फिक्स गर्दाखेरिको चाहिँ मिड स्प्यान डिफ्लेक्सन चाहिँ अब तिमीले अलिकति टाइम लगाएर चाहिँ निकाल्नु पर्छ। घरमा निकाल्न ठिकै हुन्छ, तर एक्जाममा चाहिँ प्रब्लम सोल्भ, एक्जाममा चाहिँ निकाल्न त्यो टाइम हुँदैन। त्यही भएर रोटेसनबाट कति आउँछ डिफ्लेक्सन त्यो निकालेर त्यो जोड्ने भनेर लेख्दै हुन्छ, हो कि नि त। त्यो भयो हाम्रो। अब त्यो पनि तिमीले निकाल्न सक्छौ। यसरी हामीले चाहिँ फाइनाइट इलिमेन्टबाट चाहिँ यसरी डिफ्लेक्सन कति हुन्छ
हैन रियाक्सन कति हुन्छ यो सबै हामीले निकाल्न सक्छौँ। अब के भन्दा यो भनेको सेप फंक्सन हो। यो मैले n1 n2 n3 n4 भनेर सेप फंक्सन हो नि त। यसले चाहिँ बीम बेन्डिङको सेप दिन्छ। बीम बेन्डिङको सेप दिन्छ र चाहिँ डिफ्लेक्सन चाहिँ सबैलाई अलग गर्दाखेरि डिफ्लेक्सन कति हुन्छ तर बाउन्ड्री कन्डिसन एप्लाई गर्ने बित्तिकै सर्टेन चीज चाहिँ कोल्याप्स भएर जान्छ त्यहाँ। अनि त्यसले चाहिँ डिफ्लेक्सन दिन्छ x इक्वल्स यदिमा कति हुन्छ डिफ्लेक्सन रोटेसनले डिफ्लेक्सन रोटेसन र ट्रान्सलेसनले कति हुन्छ डिफ्लेक्सन त्यो दिन्छ। रोटेसन पनि हामी निकाल्न सक्छौँ। कसरी गर्छौँ त यो v हो यो v भएको हुनाले मैले चाहिँ d बाइ के गर्छु त dx भयो भने के हो त d बाइ dx भने थीटा हो के नि त d बाइ dx थीटा भयो त्यो भने कति हुन्छ त अब dn1 बाइ dx v1 प्लस dn2 बाइ dx थीटा1 प्लस dn3 बाइ dx v2 प्लस dn4 बाइ dx थीटा2 त्यो चाहिँ हाम्रो के भयो त अब d बाइ dx भयो। अब चाहिँ x को भ्यालु मैले जति राखे x इक्वल्स x को भ्यालु मैले 0 राखे भने 1 मा दिन्छ। x को भ्यालु जति राखे 0 देखि अब 0 देखि चाहिँ l सम्म जति राख्दाखेरि पनि त्यसले चाहिँ बाउन्ड्री सम्मको भ्यालु दिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ रोटेसन पनि निकाल यसलाई म अहिले v मान्छु। अहिले मैले 3 मिटर राखे भने y1 माने यसलाई मैले v यो चाहिँ जनरल इक्वेसन v हुन्छ यो x को टर्ममा v भनेको n1 v1 प्लस n2 v इज फंक्सन अफ x हुन्छ n1 v1 प्लस n2 v2 प्लस थीटा1 प्लस n3 v2 प्लस n4 थीटा2 यो चाहिँ हाम्रो चाहिँ के भयो त अब इक्वेसन भयो। यो चाहिँ x को टर्ममा छ। यसलाई मैले चाहिँ अब dv बाइ dx गरे भने यो स्लोप भयो थीटा भयो। थीटा इक्वल dv बाइ dx गरे भने dn1 बाइ dx v1 प्लस dn2 बाइ dx थीटा1 प्लस dn3 बाइ dx v2 प्लस dn4 बाइ dx थीटा2। अब डेरिभेटिभ गरेर जति भ्यालु आउँछ हैन बाउन्ड्री कन्डिसन एप्लाई गरेर अनि x को भ्यालु चाहिँ कहाँको निकाल्ने हो मिड स्प्यान निकाल्ने कहाँको निकाल्ने x को भ्यालु राख्यो भने त्यहाँको रोटेसनको भ्यालु दिन्छ ड्यू टु के त ड्यू टु जोइन्ट रोटेसनले टिकी फ्रेम अलाउ गर्दाखेरि। अब यहाँ फेरि चाहिँ फेरि चाहिँ अलाउ नगर्दाखेरि कति के छ रोटेसन फेरि चाहिँ यहाँ निकाल्नु पर्छ हो के त। भनेपछि यो अहिले हामी चाहिँ त्यति चाहिँ मतलब गर्दैन मलाई यो पनि छ भनेर मात्रै मान्छ तर हामी निकाल्ने चाहिँ सबै भ्यालु निकाल्ने यसो मात्रै गर्छ। रोटेसन निकाल डिफ्लेक्सन निकाल भने यसो मात्रै गर्छ। यो चाहिँ अब चाहिँ सिमेट्रिकल छ यतिबाट निकाल्न सकिन्छ ठिकै छ नत्र भने हामी चाहिँ यसलाई चाहिँ यो गर्छौँ। त्यसरी हामीले चाहिँ फाइनाइट एलिमेन्ट मेथडबाट यसरी गर्छ है। तिमीहरूको अब अरू पनि प्रब्लमहरू तिमीहरूले चाहिँ अब तिमीहरूले जस्तो चाहिँ अब गर्दाखेरि चाहिँ अब एसेम्बल गरेर गर्नुपर्छ फाइनाइट एलिमेन्ट मेथड भन्ने बित्तिकै हैन। अब चाहिँ त्यो अपरेट गरेर अनि अपरेट गरेर गर भन्यो भने अपरेट गरेर गर्नु पर्यो तर कन्सेप्ट चाहिँ के हो त फाइनाइट एलिमेन्टमा नोड नम्बरिङको कन्सेप्ट हो। नोड नम्बरिङको कन्सेप्टबाटै चाहिँ डेभलप हुने हो हैन। हामीले टोटल स्ट्रक्चर म्याट्रिक्स हामीले बनाएकै हुन्छ बाउन्ड्री कन्डिसन हामी पछि एप्लाई गर्छौँ फाइनाइट एलिमेन्टमा त्यसरी हामीले चाहिँ गर्छौँ। यो चाहिँ हाम्रो के भयो त अब यो चाहिँ हाम्रो चाहिँ एउटा प्रब्लम हो। यस्तै प्रब्लम अरू पनि तिमीले चाहिँ यहाँ अब यो प्रब्लम हेऱ्यो भने के त सेमै छ हो के त सेमै छ दुईटा छ यहाँ तर पीमा चाहिँ यहाँ हेऱ्यो भने चाहिँ यो पीमा के आयो त यो अब यहाँ चाहिँ अब मैले चाहिँ यहाँ यो चाहिँ एन्टी क्लकवाइज मैले चाहिँ अहिले चाहिँ सबै पोजिटिभ मान्छु हाम्रो सेन्स भने यो चाहिँ नेगेटिभ भयो। यहाँ के आयो त अब यहाँ मैले हेरेँ भने चाहिँ यहाँ चाहिँ अब यहाँ छ नि पीमा हो कि नि त। अब v1 को डाइरेक्सनमा 0 हुन्छ फिक्स सपोर्टमा थीटा1 को डाइरेक्सनमा 0 हुन्छ। अब v2 को डाइरेक्सनमा 0 हुन्छ अनि थीटा2 को डाइरेक्सनमा के हुन्छ त -40 त्यो भ्यालु यहाँ आउँछ किन त्यो नेगेटिभ सेन्समा छ त्यो भ्यालु मात्रै यहाँ आउँछ ए -40 यहाँ आउने अनि यहाँ हो त्यो चाहिँ पीमा चाहिँ लोड डाइरेक्ट एप्लाई टु नोड हो अनि त्यसपछि बल्ल रियाक्सन जोडिन्छ त्यसरी आउँछ है। त्यसरी आउँछ अरू सबै कुराहरू सेम हो यहाँ मात्रै चाहिँ -40 चाहिँ आउने हो अरू सबै कुराहरू सेम हुन्छ। सेम तरिकाले तिमीले अब यहाँ चाहिँ फेरि के छ त अब अहिले हामीले चाहिँ यल चाहिँ कमन भएको हुनाले चाहिँ जोडेर सहिलो प्रब्लम गरेका थियौँ। अब यल कमन हुँदा यहाँ न्युमेरिकल भ्यालुमा चाहिँ रिलेट गर्छ यो सबै रिलेट गर्छ न्युमेरिकल भ्यालुमा। 8 मिटर छ यो 6 मिटर छ EI कन्स्ट्यान्ट छ EI चाहिँ कमन लिन सकिन्छ। अब चाहिँ तर 8 र 6 मिटर चाहिँ फरक भएको हुनाले यहाँ चाहिँ हामी चाहिँ यसरी गर्छौँ। यहाँ पनि अब यसलाई पनि तिमीले गर्नु पर्यो। अब यसलाई तिमीले अब यसलाई गर्दा कसरी गर्ने त अब भन्छ यहाँ छुटाउनु पर्यो यसको एलिमेन्ट म्याट्रिक्स लेख्ने यसको लेख्ने अनि चाहिँ यहाँ चाहिँ कनेक्टिभिटी दिने हो कि नि त। अब तिमीले एउटा चाहिँ अब प्रोग्राम लेख्नु पर्यो। अब तिमीले चाहिँ बुकहरू गरेर हेऱ्यो भने प्रोग्राम त्यहाँ लुपको प्रोग्राम हुन्छ हैन। एलिमेन्टको 1 भनेको उसको कति हुन्छ हैन स्टेजर कति हुन्छ त्यो चाहिँ एउटा चाहिँ अब एउटा सिक्वेन्स हो। त्यो सिक्वेन्स राख्ने बित्तिकै चाहिँ अनि चाहिँ त्यसले चाहिँ कोएफिसिएन्ट त्यसले जोडिदिन्छ सुई जोडिदिन्छ। कोएफिसिएन्ट पहिले स्टोर गरेर राखेको हुन्छ अनि चाहिँ त्यसले त्यतै ठाउँबाट त्यसले चाहिँ जोड्दै ल्याउँछ। प्रोग्रामिङको चाहिँ आफ्नै किसिमको चाहिँ हुन्छ
हैन। अब जोड्दाखेरि पहिला 0 मानेर चाहिँ 0 सँग जोडेर ल्याउनुपर्छ। प्रोग्रामिङको आफ्नै तरिकाहरू हुन्छ, त्यो तरिकाहरू चाहिँ फेरि अर्को कुरा हो फेरि। भनेपछि यहाँ दुईटालाई जोडेर चाहिँ ल्याउने। हामीले खालि अहिले बुझ्ने भनेको खालि चाहिँ फाइनाइट एलिमेन्टले कसरी काम गर्छ। यो सबै मेथडहरू के हो त? यी मेथडहरू भनेको डाइरेक्ट स्मेस मेथड। फ्रेममा चाहिँ हामीले चाहिँ बीममा फ्रेममा चाहिँ डाइरेक्ट स्मेस मेथड चाहिँ हामी युज गर्छौँ। अब फ्रेमहरू हामी कम्प्लिकेटेड फ्रेमहरू त गर्दैनौँ, सिम्पल त्यही भएर चाहिँ तिमीहरूले चाहिँ यो चाहिँ गर्नु पर्यो। अब यहाँ ट्रसमा हेऱ्यो भने त्यसरी नै गर्नु पर्यो तिमीहरूले। डिटरमाइन द स्टेटरी स्मेस इक्वेसन KD इक्वल्स R। KD यो स्टेटरी स्मेस इक्वेसन द KD इक्वल्स R द्याट अपरेट्स अन नोडल डिग्री अफ फ्रिडम U1 V1 V3। यहाँ चाहिँ के छ त? यहाँ चाहिँ U1 V1 यहाँ छ, U1 V1 छ, अनि U2 V2 0 छ, अनि U3 V3 मा चाहिँ U3 0 छ, V3 चाहिँ छ। भनेपछि U1 V1 र V3 मा चाहिँ अपरेट हुने चाहिँ 3/3 म्याट्रिक्स निकाल्नु पर्यो फर द प्लेन ट्रस सोन इन द फिगर बिलो। हो, यो प्लेन ट्रसमा चाहिँ 3/3 म्याट्रिक्स चाहिँ निकाल्नु पर्यो। भनेपछि यहाँ चाहिँ अब के हो त? यहाँ C स्क्वायर CS छ नि हाम्रो त्यो। हो, हरेक एलिमेन्टको चाहिँ C स्क्वायर। अब यहाँबाट यसरी x एक्सिस चाहिँ यसरी छ भने हो कि यसरी चाहिँ x एक्सिस पोजिटिभ मान यसरी y एक्सिस छ भने एलिमेन्ट 1 भयो। एलिमेन्ट 1 को लागि बीटा कति भयो त? 90 डिग्री भयो। एलिमेन्ट 2 को चाहिँ बीटा कति भयो त? यहाँ अब बीटा भयो यो एंगल बीटा हुन्छ। एलिमेन्ट 2 को यो एंगल बीटा हुन्छ। अब हामीले चाहिँ स्टार्टिङ पोइन्ट र एन्ड पोइन्ट कुन हो त? यो 1 र 3 चाहिँ 1 चाहिँ स्टार्टिङ हो, 3 चाहिँ एन्ड हो भने बीटा चाहिँ यसरी हुने भयो। बीटा यहाँ पनि बीटा के भयो त? अब बीटा चाहिँ यसरी नै हुने भयो। यहाँ बीटा भयो। अब एलिमेन्ट 3 को लागि पनि के भयो त? अब यसलाई चाहिँ मैले स्टार्टिङ पोइन्ट माने, यसलाई मैले एन्ड पोइन्ट माने भने बीटा पनि 180 डिग्री। यो तीनटा चीज चाहिँ तर बीटा लिँदाखेरि एउटै चाहिँ सेन्सबाट लिनु पर्यो। एउटालाई बीटा यसरी लिने, अर्कोलाई बीटा चाहिँ हैन यसरी लिने गर्नु हुँदैन। एउटै सेन्स चाहिँ हामीले चाहिँ त्यहाँ प्रब्लम फर्मुलेट गर्दा कसरी सेन्समा ल्याएर त्यही सेन्समा हामीले चाहिँ बीटा लिएर चाहिँ अनि C स्क्वायर CS स्क्वायर हामीले चाहिँ गरेर जानु पर्यो। यहाँ हामीले हेर्यो भने चाहिँ त्यसरी नै हामीले चाहिँ गर्छौँ। मैले चाहिँ पहिला सुरु के गरेँ त? यहाँ मैले पहिला सुरु गरेँ द सपोर्ट्स आर टेम्पोरली रिमुभ्ड एन्ड रिप्लेस्ड बाई द रियाक्सन्स एन्ड नोडल फोर्सेस। रियाक्सन र नोडल फोर्सले मैले चाहिँ रिप्लेस गर्छु। यहाँ P2 Q2 हैन। अब यहाँ यो छ, यो चाहिँ रियाक्सन्सहरु भयो, P3 रियाक्सन्सहरु भयो, एलिमेन्ट 1 2 3 भयो। अब U2 V2 यहाँ चाहिँ के छ त? अब U2 V2 छ, यहाँ U3 V3 छ, यहाँ U1 V1 छ, U1 V1 यहाँ छ, U1 V1 यो टोटल भयो। पछि हामी चाहिँ लेटर अन विल अप्लाई द बाउन्ड्री कन्डिसन्स। अब KI भनेको एक्सियल स्टिफनेस अफ इच एलिमेन्ट भयो, AI EI बाइ LI भयो। स्टिफनेस अफ इच एलिमेन्ट के भयो त? अब KI इक्वल्स यो हाम्रो फर्मुला छ, यो चाहिँ मलाई थाहा छ। अब यहाँ C भनेको के त? cos बीटा, S भनेको sin बीटा भयो। एलिमेन्ट 1 को लागि cos बीटा कति भयो त? यहाँ एलिमेन्ट 1 को लागि cos बीटा cos 90 मैले भने 90 यसरी x सँग लिनु पर्यो। cos 90 मा sin 90 1 भयो। एलिमेन्ट 2 को लागि cos बीटा कति भयो त? cos एलिमेन्ट 2 को लागि cos बीटा cos 180 माइनस tan इन्भर्स 4/3 यो cos 180 माइनस tan इन्भर्स 4/3 माइनस यो एंगल माइनस गर्नु पर्यो। माइनस यति आयो, sin बीटा यो भयो। एलिमेन्ट 3 को लागि चाहिँ cos बीटा भनेको cos 180 डिग्री, 180 डिग्री sin 180 डिग्री आयो। यसरी चाहिँ हामीले चाहिँ त्यसरी गर्छ। अब एलिमेन्ट 1 को लागि चाहिँ त्यो C स्क्वायर CS गर्दा यो आउँछ, एलिमेन्ट 2 को लागि यो आउँछ, एलिमेन्ट 3 को लागि यो आउँछ। सबै भ्यालु राख्दाखेरि अब हामीले चाहिँ अब एलिमेन्ट 1 मा के भयो त? U1 V1 U2 V2 U3 V3 भयो। हो कि नि त? एलिमेन्ट 2 को लागि पनि हामीले चाहिँ अब त्यसरी नै छ, एलिमेन्ट 3 को लागि त्यसरी नै छ। अब कनेक्टिभिटी चाहिँ हेर्नु पर्यो, कहाँ कनेक्सन छ तिमीले अहिले चाहिँ कनेक्टिभिटी हेरेर चाहिँ जोड्नु पर्यो। अब समेसन K इक्वल्स समेसन K KD इक्वल्स R गरेर जोडेर यो सिमेट्री छ, त्यही भएर चाहिँ यतापट्टि पार्ट मैले लिन U1 V1 U2 V2 U3 V3 को चाहिँ यो तीनटाको 6/6 म्याट्रिक्समा चाहिँ म्याट्रिक्स अनुसार चाहिँ आफ्नो ठाउँमा लगाएर जोड्नु पर्यो। एलिमेन्ट 1 कहाँ कनेक्ट छ त? कनेक्सन एलिमेन्ट 1 र 2 चाहिँ 3 मा कनेक्सन छ। हो कि नि त? एलिमेन्ट 2 र 3 चाहिँ यो 1 नोडमा कनेक्सन छ हैन। एलिमेन्ट 1 र 3 चाहिँ यहाँ 2 मा कनेक्सन छ। सबैको कनेक्टिभिटी हेरेर चाहिँ तिमीले चाहिँ म्याट्रिक्स चाहिँ यसलाई चाहिँ यसरी बनाउनु पर्यो। यहाँ जोडिया छ, त्यो पनि जोडिएको छ, यो जोडिएको छ गर्नु पर्यो। गरेर चाहिँ अब हामीले के गर्नु पर्यो यहाँ? अब हामीले चाहिँ बाउन्ड्री कन्डिसन एप्लाई गर्नु पर्यो। U2 V2 U3 इक्वल्स 0। अहिले मैले भने U2 V2 U3 इक्वल्स 0 छ, U2 V2 0 छ, U3 इक्वल्स 0 छ।
यो तीनटा चाहिँ बाउन्ड्री कन्डिसन हामीले चाहिँ एप्लाई गर्यो भने गर्दाखेरि यो 3/3 म्याट्रिक्स आउँछ। U1 V1 र V3 लाई सोल्भ गर्छ यसले। अब चाहिँ V1 को डाइरेक्सन के छ त, यहाँ लोड 0 छ, यहाँ लोड 0 छ अहिले, हो कि त, यहाँ लोड 0 छ, यहाँ मैले राखेको छैन, त्यही भएर यहाँ चाहिँ यहाँ रियाक्सन पनि राखेको छु, यहाँ लोड 0, यहाँ लोड 0 भयो, यहाँ माइनस p छ, हो नि त। V1 को डाइरेक्सनमा चाहिँ माइनस p छ, V1 को डाइरेक्सनमा चाहिँ माइनस p छ, माइनस p मैले राखेर चाहिँ गर्दाखेरि यसलाई सोल्भ गर्दाखेरि चाहिँ के आयो त, अब त्यसलाई सोल्भ गर्नु पर्यो। सोल्भ गरेपछि अब के भयो त, फोर्स इन मेम्बर के भयो त, K3 × U2 - U1 गरेर, अब K3 भनेको A3 E3/L3 भयो, U2 - U, अब U2 - U1 प्राइम गर्नु पर्यो, U2 - U1 प्राइममा गर्छु हैन। अब प्राइम निकाल्नु पर्यो क्या, U1 V1, अब U1 V1 V3 छ नि, यसलाई चाहिँ अब चाहिँ U1 प्राइम र V1 प्राइमहरु अब निकाल्नु पर्यो। हामीसँग छ नि इक्वेसन CS00 00 CS गरेर चाहिँ U1 प्राइम U2 प्राइम निकाल्नु पर्यो। सबै निकालेर 13 K2 U1 cos बीटा प्लस V2 V3 sin बीटा माइनस U1 cos बीटा प्लस V1 sin बीटा गरेर हामी चाहिँ त्यसरी चाहिँ निकाल्छौँ। अस्ति हाम्रो चाहिँ इक्वेसन छ, हो त्यसरी तिमीले ट्रस्टमा पनि सल्भ गर्नुपर्छ। यसरी हामीले चाहिँ डाइरेक्ट स्मिथ मेथड चाहिँ हामीले चाहिँ ट्रस्टमा पनि गर्छौँ, फ्रेममा गर्छौँ, बीममा पनि गर्छौँ। बीममा, ट्रस्टमा र फ्रेममा चाहिँ हामीले चाहिँ अब यस्तो प्रब्लमहरु तिमीले चाहिँ के गर्नुपर्छ त, अब सल्भ गर्नुपर्छ। अरु प्रब्लमहरु पनि सबै प्रब्लमहरु चाहिँ तिमीले सल्भ गर्नुपर्छ, सल्भ गरेर चाहिँ हेर्नु पर्यो। अब यहाँ अब पहिला हामी के गर्यो त, यहाँ ग्लोबलमा चाहिँ सल्भ गरे के, यसलाई ग्लोबल कोर्डिनेट सिस्टममा हामीले यसलाई सल्भ गर्यौं। अब चाहिँ मेम्बर फोर्स निकाल्न हामी के त फेरि लोकलमा गयौं। अब ग्लोबलको त अब चाहिँ U1 प्राइम भनेको के हो त, इक्वल्स U1 cos बीटा प्लस V1 sin बीटा छ नि हाम्रो, हो त्यही फर्मुलाबाट चाहिँ हामी सुरुमा गरेको थियौं चाहिँ के चाहिँ ट्रान्समिसन म्याट्रिक्सबाट। त्यही फर्मुला युज गरेर हामी चाहिँ U1 प्राइम U2 प्राइम यो सबै प्राइमहरु निकाल्छौं। निकालेर चाहिँ हामी चाहिँ अनि मेम्बर फोर्स निकाल्छौं, अनि एक्सियल फोर्स, एक्सियल डिस्प्लेसमेन्ट, अनि मेम्बर फोर्सलाई हामी चाहिँ डिजाइन गर्छौं। किनभने हामी चाहिँ ग्लोबलबाट त हामी डिजाइन गर्न सक्दैनौं, ग्लोबल त खाली सोलुसन मात्रै हो, फाइनाइट एलिमेन्टको सोलुसन मात्रै हो। तर चाहिँ हामी जब चाहिँ फाइनाइट एलिमेन्टको सोलुसन गर्छौं, हामी के गर्छौं, इन्डिभिजुअल इलिमेन्टमा जान्छौं। यसले इन्डिभिजुअल इलिमेन्ट गरेर हामी चाहिँ एनालाइसिस गर्छौं। जब हामी इन्डिभिजुअल इलिमेन्ट एनालाइसिस गर्छौं, त्यहाँ चाहिँ इलिमेन्टको फोर्स आउँछ, इलिमेन्टको डिस्प्लेसमेन्ट आउँछ हैन। अब इलिमेन्ट के हुन्छ त, इलिमेन्ट चाहिँ लोकल एक्सिसमा चाहिँ ओरिएन्ट भएर बसेको हुन्छ। इलिमेन्टहरु आफ्नो लोकल एक्सिस हुन्छ, त्यो लोकल एक्सिसमा चाहिँ इलिमेन्टहरु चाहिँ ओरिएन्ट भएर बसेको हुन्छ। त्यही भएर हामीले लोकलमा फेरि जानुपर्छ। पहिला सुरु ग्लोबलमा हामी चाहिँ होल स्ट्रक्चरलाई हामी ग्लोबलमा सोल्भ गर्छौं, अनि त्यसपछि चाहिँ अनि इलिमेन्ट टु इलिमेन्ट, मेम्बर टु मेम्बर जाँदाखेरि हामी चाहिँ लोकलमा चाहिँ जान पर्ने हुन्छ। लोकलमा नगएसम्म हामीले चाहिँ डिजाइन गर्न सक्दैन, डिजाइनको लागि चाहिँ त्यहाँ जानै पर्छ। त्यसरी हामीले चाहिँ सोल्भ गर्छौं है। यो चाहिँ हाम्रो के भयो त, अब यो चाहिँ हाम्रो फाइनाइट एलिमेन्ट मेथड। अब यहाँ चाहिँ अब यहाँ तिमीलाई मैले यो भनिरहेको छु यहाँ अहिले। अब यहाँ अहिले चाहिँ यो चीज चाहिँ यो इक्वेसन यहाँ मैले चाहिँ माथि ल्याइरहेको छु, यो कसरी आयो भनेर हामी अब डेराइभ गर्नलाई चाहिँ पछि गर्छौं। तै पनि पछि डेराइभ गर्दैन, हामी चाहिँ खासै भ्यालु मात्रै लेखिदिन्छौं, किनभने चाहिँ त्यो सिम्बोलिक टर्ममा आउँछ। सिम्बोलिक टर्ममा आउँदाखेरि त्यसलाई मल्टिप्लाई गर्न हामीले फेरि म्याटल्याबमा सिम्बोलिक हालेर चाहिँ गर्नु पर्यो कि चाहिँ हैन, कि चाहिँ अब म्याथमेटिकल चलाएर सिम्बोलिक यस्तै सिम्बोलिक मल्टिप्लाई गरेर x * x गरेर x स्क्वायर यस्तै सिम्बोलिक x स्क्वायर निकाल्नु पर्ने हुन्छ। अनि म्याट्रिक्स चाहिँ केमा आउँछ त, म्याट्रिक्स नै हाम्रो चाहिँ x को टर्ममा आउँछ के, x को टर्ममा आउने भएको हुनाले चाहिँ हामी पछि पनि चाहिँ गर्दाखेरि यही भ्यालु आउँछ भनेर हामी भनिदिन्छौँ मात्रै। त्यसरी हामीले चाहिँ गर्छौं है। अरु केही छ त अरु? यो चाहिँ के हो त, यो भनेको शेप फंक्सन हो। दिज आर द शेप फंक्सन, किन यसले चाहिँ एलिमेन्टको चाहिँ डिफर्म शेपलाई यसले चाहिँ रिप्रेजेन्ट गर्छ। ज्योमेट्रीलाई डिफर्म शेपलाई रिप्रेजेन्ट गर्ने भने यो चाहिँ के हो त, शेप फंक्सन हो। यो चाहिँ के हो त, हरेक डिग्री अफ फ्रिडमलाई चाहिँ युनिट भ्यालु दिँदाखेरि n1 भनेको के हो त, अब चाहिँ यहाँको चाहिँ ट्रान्सलेसनलाई चाहिँ ट्रान्सलेसन डिग्री अफ फ्रिडम v1 लाई युनिट भ्यालु दिँदाखेरि चाहिँ यहाँ यसको चाहिँ इक्वेसन हो। यहाँबाट यसको चाहिँ डिफर्म शेपको इक्वेसन हो, बर्नौलीज बीम थ्योरीबाट निकालेको भयो। n2 भनेको पनि के हो त, अब यसलाई चाहिँ युनिट भ्यालु दिँदाखेरि हैन, युनिट रोटेसन दिँदाखेरि आएको चाहिँ हो। अर्को चाहिँ यहाँ फेरि यसलाई गर्दाखेरि आएको भयो भने सबैलाई मल्टिप्लाई गरेर चाहिँ लिनियर कम्बिनेसन हाम्रो यो छ नि त। यो त इन्डिपेन्डेन्ट हो। v1 θ1 v2 θ2 भनेको त इन्डिपेन्डेन्ट चीजहरु हो। इन्डिपेन्डेन्ट चीजहरु भएको हुनाले हामीले लिनियर कम्बिनेसन चाहिँ गर्छौं, बिकज आवर स्ट्रक्चर इज लिनियर स्ट्रक्चर। लिनियर स्ट्रक्चर छैन भने फेरि लिनियर कम्बिनेसन गर्न मिल्दैन। नन लिनियरली डिफर्म भइसकेको छ भने त्यसरी जोडेर त आउँदैन। इन्डिभिजुअल इफेक्ट चाहिँ कम्बाइन इफेक्ट भनेको इन्डिभिजुअल इफेक्ट हो भनेर जोड्न मिल्दैन, त्यो तिमीलाई थाहा छ। त्यसरी हामीले चाहिँ गर्छौं। अरु केही छ त अरु?
आज हामी अब यति नै गरेर अब अर्को क्लासमा हामी चाहिँ फेरि अर्को च्याप्टर चाहिँ पढ्छौँ। मैले त्यहाँ चाहिँ उसमा चाहिँ के अरे ट्युटोरियल पनि राखेको छु एउटा, यही ट्रस्टको एउटा राखेको छु होइन, त्यो पनि हेरे हुन्छ है। हेलो हुन्छ सर। अब हाम्रो कति 3:55 भयो होइन, 3:55 छ। अब अर्को हामीले सुरु गर्न पर्छ, फेरि अर्को सुरु गर्ने नगर्ने अब भोलि फेरि इन्टरप्रिटेसन ठिक छ। अब चाहिँ तिमीहरूको चाहिँ त्यहाँ मैले चाहिँ त्यहाँ ऊ पनि राखेको छु, त्यहाँ चाहिँ सिस्टम अफ लिनियर इक्वेसन्सको एउटा चाहिँ नोट राखेको छु। त्यो नोट पनि तिमीले हेर्दै गऱ्यो भने लिनियर इक्वेसन चाहिँ सिस्टम चाहिँ हामीले खालि त्यसको चाहिँ सोल्युसन कसरी गर्ने तिमीले पहिले पढि पनि सकेका छौ, जस्तो गस इलिमिनेसन, गस जोर्डन, यस्तो कुराहरू चाहिँ तिमीले पढिसकेका हुनाले तिमीले त्यो अहिले पढ्दै गर, हेर्दै गर। हामीले एडिसनल पढ्ने भनेको त्यहाँ खालि चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्जुगेट ग्रेडियन्ट मेथड र अब अरू तिमीले न्युमेरिकल त्यो पनि पढिसकेका होला कति कुराहरू त, अलिक 2-4 कुराहरू मात्रै हामी त्यहाँ पढ्छौँ होइन। त्यो भएर त्यो तिमीले हेर्दै गरे हुन्छ, तिमीले न्युमेरिकल मेथडमा धेरै कुराहरू पढिसकेका हुन्छौ, त्यो भएर त्यसलाई खालि अहिले चाहिँ रिभ्यू जस्तो गरेर तिमीले हेर्दै गरे हुन्छ। अरू चाहिँ अब यति नै है आजलाई, बाई। हुन्छ सर। ल अब भोलि हाम्रो चाहिँ 2:25 मा क्लास छ है। हुन्छ सर। ल